अतिथि माननीय संचार तथा सूचना मन्त्रीज्यू, विशिष्ट अतिथि संचार तथा सूचना प्रविधि मन्त्रालयका श्रीमान सचिवज्यू, चलचित्र विकास बोर्डका अध्यक्षज्यू, चलचित्र विकास बोर्डका पदाधिकारीज्यूहरू, चलचित्र विकास बोर्डका पूर्व अध्यक्षज्यूहरू, विभिन्न संघ संस्थाका प्रमुखज्यूहरू, चलचित्रसँग सम्बन्धित पेसागत संघ संगठनका प्रमुखज्यू तथा पदाधिकारीज्यूहरू, विशिष्ट तथा अग्रज चलचित्र कर्मीज्यूहरू, समकालीन चलचित्र कर्मी साथीहरू तथा आधुनिक युगलाई हाँक्ने अठोटका साथ नेपाली चलचित्र उद्योगमा प्रवेश गर्नुभएका युवा तथा नवप्रवेशी चलचित्र कर्मी साथीहरू, पत्रकार मित्रहरू तथा चलचित्र विकास बोर्डको र नेपाली चलचित्र उद्योगको श्रीवृद्धिको लागि चिन्ता गर्नुहुने समस्त शुभचिन्तक महिला तथा सज्जनवृन्द सबैमा चलचित्र विकास बोर्डको 19औं वार्षिकोत्सवको शुभ अवसरमा चलचित्र विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली चलचित्र उद्योग धेरै वर्ष संक्रमण कालमा रह्यो, हामीले भनिरह्यौँ, हामीले प्रयास गरिरह्यौँ। यसभन्दा हाम्रा अग्रज चलचित्र कर्मी साथीहरूले पनि चलचित्र विकास बोर्डलाई नेतृत्व गरेर ठुलो मेहनत र सङ्घर्षका साथ आज आधुनिक युगको एउटा आवाज बोल्न सक्ने स्थितिमा नेपाली चलचित्र उद्योगलाई ल्याइपुर्याउनु भएको छ। त्यो प्राविधिक रूपमा होस् अथवा साहित्यिक रूपमा होस्, तर पनि हामीले नेपाली चलचित्रलाई वास्तवमै नेपालभित्र नै समस्त नेपालीको बनाउन नसकेको एउटा अवस्था छ र अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रले प्रवेश गर्दा आफ्नो पहिचान पनि स्थापित हुन नसकेको अवस्था छ। वर्तमान जुन नेतृत्व एउटा खारिएर नेपाली चलचित्र उद्योगमा 30औं वर्ष रगत पसिना बगाएर आउनुभएका आदरणीय अध्यक्ष केशव भट्टराईज्यूको जुन नेतृत्व छ, उहाँको टिम छ, जो चलचित्र उद्योगसँग चिर परिचित छ, किनभने चलचित्र उद्योगले खेपेका पीडाहरू उहाँले पनि खेप्नु भएको छ र यो टिमका सदस्यहरूले पनि खेपेका छन्। त्यसैले म के मात्र आग्रह गर्न चाहन्छु भने चलचित्र उद्योगको समष्टिगत विकासको लागि हामी सबै चलचित्र कर्मीहरूले आफ्नो ठाउँबाट एउटा विशेष पहल गर्नुपर्ने जरुरी छ। यति बेला हामीलाई चलचित्र क्षेत्रलाई माया गर्ने, अत्यन्तै माया गर्ने माननीय मन्त्रीज्यू हुनुहुन्छ, जसले हरेक पलमा नेपाली चलचित्र उद्योगको श्रीवृद्धिका लागि गर्नुपर्ने कुराहरूमा कुनै कन्जुसै गरिरहनु भएको छैन। त्यस्तै श्रीमान सचिवज्यू लगायत मन्त्रालय मातहतका सहसचिवज्यूहरू लगायत अधिकृतहरू सबैले हामीलाई एउटा हौसला र प्रेरणा प्रदान गर्नुभएको छ। यो वार्षिकोत्सवको अवसरमा यो कुरा भन्न पाउँदा मैले आफूलाई एकदम गर्वान्वित र एउटा नेपाली चलचित्र कर्मी हुनुको चाहिँ एकदम गौरव अनुभव गरेको छु। म धेरै कुरा बोल्न चाहदिनँ। नेपाली चलचित्र उद्योग प्राविधिक रूपमा र यसको कथा वाचनको शैलीमा एउटा युगमा फड्को मारेको अवस्था छ। सबैभन्दा पहिला त म इतिहासका नेपाली चलचित्र उद्योगमा आजसम्म यहाँसम्म ल्याइपुर्याउनु हुने इतिहासका ती सर्जकहरू जसले खाली पेटमा नेपाली चलचित्र उद्योगको जग बसाल्नु भएको छ, यहाँ हुनुहुन्छ यादव खरेल दाई, नेसा दाई, लक्ष्मीनाथ शर्मा, प्रदीप उपाध्याय, मन्जु कुमार श्रेष्ठ, सबै नामहरू, उहाँहरूलाई नमन गर्दै आधुनिक युग हाँक्ने जुन युवा जमातले नेपाली चलचित्र उद्योगलाई अहिले लिड गरिरहेको छ, उहाँहरूलाई अझ अगाडि बढ्न आफ्नो तर्फबाट अझै प्रोत्साहन गर्दै धेरै कुरा राख्न चाहदिनँ। स्वागत गर्ने काम हो मेरो, म स्वागत गर्दै विदा हुने तर्कमा छु र अन्त्यमा आज सम्मानित हुनुहुने सबै अग्रश्रष्टाहरू, डिजिटाइजेसन एन्ड रेस्टोरेसन टिमका प्राविधिक मित्रहरू, संयोजकज्यू, सर्वोत्कृष्ट कर्मचारी लगायत विशेष चलचित्र प्राप्त गर्नुहुने सबैलाई अग्रिम बधाई दिन चाहन्छु। साथै चलचित्र विकास बोर्डले वार्षिक रूपमा प्रकाशन गर्ने
पत्रिका पुस्तक पत्रिका नभनौ पुस्तक चलचित्र मञ्च को टिम जसले यो किताब तयार पार्न सहयोग गरेको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अन्त्यमा यो किताब एउटा प्राविधिक रूपमा र साहित्यिक रूपमा नेपाली साहित्य र चलचित्रको सम्बन्ध नेपाली नाटक र चलचित्रको सम्बन्ध साथै साउन्ड ध्वनि अनि क्यामेरा डिजिटल सिनेमाको बारेमा पनि प्राविधिक ज्ञान दिने एउटा अर्थपूर्ण दस्तावेज हुनेछ भन्ने हामीले विश्वास लिएको छ चलचित्र विकास बोर्डले र यसलाई त्यही ढङ्गले डिजाइन गर्ने प्रयास गरिएको छ मलाई लाग्छ यससँग अध्यापन हुने अध्ययन हुने कलेजहरू पनि कलेजहरूका विद्यार्थीहरूको लागि पनि एउटा कोसे ढुङ्गा साबित हुनेछ यो पुस्तक भन्दै अन्त्यमा आफ्नो अमूल्य समय प्रदान गर्नुहुने चलचित्र विकास बोर्डको यो 19औं वार्षिकोत्सवमा अमूल्य समय प्रदान गर्नुहुने माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यू सचिवज्यू लगायत सम्पूर्ण चलचित्र कर्मी साथीहरू अग्रज स्रष्टाहरू पत्रकार मित्रहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद जयराम दाहालज्यू स्वागत पछाडि आजको कार्यक्रमको औपचारिक उद्घाटनको कार्यक्रम रहेको छ कार्यक्रमको प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बासकोटाज्यूलाई अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिकन आजको कार्यक्रमको औपचारिक उद्घाटनको लागि अनुरोध गर्दछु नेपालमा चलचित्रको रूपमा 2021 सालमा हिरासिंह खत्रीको निर्देशनमा शिवशङ्कर र भुवनचन्द थापाले लिड रोल गर्नुभई वी वल्सराको सङ्गीतको त्यो चलचित्र आमा नेपालको पहिलो चलचित्र हो र सुमाञ्जली फिल्म्सको ब्यानरमा 2023 सालमा निर्मित बिएस थापाद्वारा निर्देशित मालासेना सिपी लोहनी र जयदेव सङ्गीतकार सहितको त्यो चलचित्र माइतीघर प्राइभेट सेक्टरबाट बनेको पहिलो चलचित्र हो त्यस पछाडि अहिलेसम्म आइपुग्दाखेरि बिचमा विश्वभरिमा टेक्नोलोजी र टेक्नोक्राटहरूमा अत्यन्तै धेरै परिवर्तन भइसकेको त्यो अवस्थामा नेपाली चलचित्र जगत पनि पछुतो नरही डिजिटल प्रविधिमा प्रवेश गरिसकेको छ अब चाँदीका ससाना घेराहरूबाट कणहरूबाट सेलुलोइड प्रविधिबाट नेगेटिभबाट फिल्म पोजिटिभमा लाने त्यो पुरानो प्रविधि त्यो पुरानो प्रविधि मध्येको नै सबैभन्दा पुरानो प्रविधि अप्नाइरहेको नेपाली चलचित्र डिजिटलाइज भएको छ अर्थात् अङ्कहरूले बताउनेछ कालो रङ के हो रातो रङ के हो नाक के हो आवाज के हो अङ्कहरूले बताउनेछ डिजिटबाट त्यसको सम्प्रेषण हुन थालेको छ त्यो डिजिटलाइज भइसकेपछिका चलचित्र होइनन् त्योभन्दा अगाडिका चलचित्रहरू 2021 सालदेखि पछिल्ला समय 2055-56-57 चलचित्रहरूको बिचमा केही 10 चलचित्रहरूलाई चलचित्र विकास बोर्डले अहिले डिजिटलाइज गरेको छ र आगामी पुस्ताका लागि एउटा रिजर्भ ब्याङ्कको रूपमा चलचित्रहरू थुप्रै चलचित्रहरू जो नेपाली चलचित्र पढ्न चाहने विद्यार्थीहरूका लागि र नेपाली चलचित्र पढ्न चाहने अन्तर्राष्ट्रिय जगतका मानिसहरूको लागि एउटा इतिहास रहोस् भनेर त्यो चलचित्रहरूलाई डिजिटलाइज गर्ने काम भएको छ इतिहास यसरी थाहा हुन्छ र पढ्नेहरूको लागि थाहा हुनेका लागि काठमाडौँमा जग्गा किन्नका लागि 5,000 मात्रै बैना दिए पनि हुँदो रहेछ आज 5,000 त रेस्टुरेन्टमा पस्दाखेरि साधारण मम चिया खान सिद्धिन्छ इतिहास भनेको यही हो यही इतिहासले हामीलाई गाइड गर्छ र हाम्रो वर्तमानलाई यहाँसम्म ल्याइपुर्याउन यसको महत्त्व थियो भने भविष्यतर्फ हामीलाई मुखरित गर्छ गीत सङ्गीत साहित्य भाषा यी सबै कुराहरू रेकर्ड हुन् ती रेकर्डले हामीलाई थुप्रै कुरा डेटा दिन्छ जतिखेर हामीसँग डेटा राख्ने प्रविधि थिएन भैँसी लड्यो है माया भिरबाट हेर 960 है माया गइहाल्यो लौखेर भन्दाखेरि त्यो बेला भैँसीको भाउ 960 रहेछ भन्ने कुरा बुझ्नु सादा बसमा जो पनि चढ्दछ 2 रुपियाँको टिकट काट्दछ क्लिनरले भन्ने जुन भनाइ छ सादा बस 2 रुपियाँमा
कृतिपुर जान पाइन्थ्यो रत्न पार्कबाट भन्ने त्यसले दर्ज गर्छ भने 5,000 यहाँ दर्ज गरेको छ। यो इतिहास हामीले यो चलचित्र विकास बोर्डले इतिहासलाई सकुशल एक ठाउँमा राखेको कारणले आज अब भविष्यको पुस्ताको लागि एउटा सम्पत्तिको रूपमा रहेको छ, खजानाको रूपमा रहेको छ। जोरदार तालीले उहाँहरूलाई धन्यवाद दिउँ। थ्याङ्क यू भेरी मच। शिवश्रेष्ठ दाई भर्खर आइपुग्नु भयो, हजुरलाई हामीले त्यहाँ हेरिरहेका थियौँ धेरै अगाडि जीवनरेखाको, र त्यहाँ दौडेर गएर पनि हजुरले नायिकालाई छुनु भएन, परै बस्नुभयो, डिसेन्सी देखिया थियो। कार्यक्रमलाई अब औपचारिक मोडमा लिएर जान्छु। यो औपचारिक मोडमा सबैभन्दा पहिला अब कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि, अध्यक्षता गरिदिनुको लागि म चलचित्र विकास बोर्डको अध्यक्ष केशव भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु। औपचारिक आसन ग्रहणका लागि आजका कार्यक्रमका प्रमुख अतिथि सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्रीमान सचिवज्यू महेन्द्र महान गुरुङज्यूलाई पनि अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका पदाधिकारीज्यूहरू, श्री नरेन्द्र महर्जन यहाँ हुनुहुन्न, श्री दयाराम दाहालज्यू, श्री विजय देउजाज्यू, श्री ध्रुव पोखरेल अर्थ मन्त्रालयबाट, श्री महेन्द्र प्रसाद साँखीज्यू सदस्य सचिव। त्यस्तै आसन ग्रहणका लागि सम्मानपूर्वक अनुरोध गर्दछु, यो चलचित्र विकास बोर्डलाई यहाँसम्म लिएर आउनका लागि उहाँहरूको ठुलो योगदान छ। बोर्डका पूर्व अध्यक्षज्यूहरू श्री यादव खरेलज्यू, श्री निर विक्रम शाहज्यू, श्री मुकुन्द प्रसाद आचार्यज्यू, श्री शम्भुजित बास्कोटाज्यू, श्री कृष्ण मल्लज्यू, यहाँ नभए पनि म अन्य व्यक्तित्वहरूको नाम सम्मानपूर्वक लिन्छु, श्री शैलेश आचार्यज्यू, श्री ईश्वर चन्द्र गेवालीज्यू, श्री अमरराज गिरीज्यू, श्री गणेश भण्डारीज्यू, श्री धर्मेन्द्र कुमार मोरवेत्ताज्यू, श्री राजकुमार राईज्यू, श्री रामचन्द्र ढकालज्यू, श्री निकिता पौडेलज्यू। समय भएको छ बोर्डको आर्थिक वर्ष 2075-76 वार्षिक प्रगति विवरण र भावी योजनाको बारेमा प्रस्तुति दिने। यो प्रस्तुतिका लागि चलचित्र विकास बोर्डका सदस्य सचिव श्री महेन्द्र प्रसाद साँखीज्यूलाई अनुरोध गर्दछु। सर्वप्रथम बोर्डको 19 वार्षिक उत्सवको अवसरमा यहाँ उपस्थित भई बोर्डप्रति माया सद्भाव तथा एकबद्धता प्रदर्शन गर्दै बोर्डलाई नेपाली चलचित्र क्षेत्रको विकास संवर्धन र संरक्षण गर्न हौसला प्रदान गर्नुभएकोमा माननीय मन्त्रीज्यू, विशेष अतिथि श्रीमान सचिवज्यू, अतिथि लगायतका उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रमसम्म 2057-16 गते नेपाल सरकारबाट गठन भई कार्यान्वयनमा आएको यस बोर्डले आज 19 वसन्त पुरा गरेको छ। राष्ट्रिय चलचित्र नीति कार्यान्वयन भई चलचित्र विकास बोर्डको विधेयकको मसौदा तर्जुमा नेपाल सरकारको आवा 76-77 नीतिमा परेको छायाङ्कनका लागि नेपाल कार्यक्रम सञ्चालन बक्स अफिस प्रणाली लागू तथा कार्यान्वयन सँगै चलचित्र क्षेत्रलाई व्यवस्थित मर्यादित उत्पादन क्षेत्रको रूपमा विकास गर्न हामी सबैको एकबद्धता अपरिहार्य छ। अब म बोर्डबाट आर्थिक वर्ष 75-76 सम्पन्न भएका मुख्य मुख्य कामहरू संक्षेपमा राख्ने अनुमति चाहन्छु।
चलचित्र प्रदर्शन तथा वितरणमा बक्स प्रणाली बक्स अफिस प्रणाली लागू गर्ने नेपाल सरकारको नीति अनुरूप काठमाडौँ उपत्यकाभित्र बक्स अफिस प्रणाली मिति 2075/4/1 पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको र उपत्यका बाहिरका सम्पूर्ण चलचित्र घरहरूमा बक्स अफिस प्रणाली जडान समाप्त भई कार्यान्वयनको क्रममा रहेको छ र आगामी श्रावण 1 गतेदेखि पूर्ण रूपमा नेपाल राज्यभर कार्यमा आउने बेहोरा सबैलाई अवगत गराउन चाहन्छु। काठमाडौँ उपत्यका बाहिरका चलचित्रहरूमा बक्स अफिस प्रणाली लागू गर्न आवश्यक पूर्वाधारहरू सर्भर सान स्टोरेज लोड म्यानेजर जस्ता पूर्वाधारहरू राष्ट्रिय सूचना प्रविधि केन्द्रमा जडान गरिएको छ। साथै काठमाडौँ उपत्यका बाहिरका चलचित्रहरूलाई बक्स अफिस प्रणाली लागू गर्नका लागि डेस्कटप कम्प्युटर राउटर युपिएस थर्मल प्रिन्टर जस्ता उपकरणहरू अनुदान दिएको छ। चलचित्र नगरी निर्माण कार्यलाई अघि बढाउन चलचित्र नगरी दोलखाको डाङ्गे डाँडोमा रहेको दोलखाको चलचित्र नगरीलाई विस्तृत परियोजना रिपोर्ट तयारीको अन्तिम अवस्थामा रहेको छ। बोर्डको सङ्ग्रहालयमा रहेका ऐतिहासिक एवं महत्त्वपूर्ण चलचित्र एवं वृत्तचित्रका बोर्डको सङ्ग्रहालयमा रहेका तत्कालीन सूचना विभाग प्रचार प्रसार विभाग र साई नेपाल चलचित्र संस्थानबाट निर्माण भएका 10 वटा नेपाली कथानक चलचित्रका रिलहरूको तथा 15 घन्टा बराबर ऐतिहासिक महत्त्वका वृत्तचित्रका रिलहरूको डिजिटाइजेसन सफाई मर्मत तथा पिक्चर र साउन्ड रिस्टोरेसन तथा कलर ग्रेडिङ गर्ने कार्य सम्पन्न भएको छ जो भर्खरै प्रस्तुति गरियो। चलचित्र क्षेत्रको समीक्षा खोज अनुसन्धान चलचित्रको जानकारी लगायत सम्पूर्ण चलचित्र सम्बन्धी गतिविधि समेटी चलचित्रको प्राथमिक अनुसन्धान अनुसन्धानात्मक पत्रिका चलचित्र मञ्चको 8 अङ्क प्रकाशन गरिएको छ। यो यसै कार्यक्रममा विमोचन हुँदैछ। चलचित्र क्षेत्रको श्रीवृद्धिका लागि चलचित्रसँग सम्बन्धित अन्तर्क्रिया महोत्सव गोष्ठी कार्यशाला चलचित्रकर्मीको दक्षता अभिवृद्धि लगायतका कार्यक्रम आयोजन गर्ने चलचित्रसँग सम्बन्धित 12 वटा र आदिवासी जनजाति तथा मधेसी दलित साथै विभिन्न भाषिक समुदायका मातृभाषा बोल्ने चलचित्रहरूको विकास विस्तार र प्रबन्धनमा सहयोग पुग्ने गरी कार्यशाला महोत्सव गोष्ठी सेमिनार आयोजना गर्न आदिवासी चलचित्र महासङ्घ र महासङ्घ अन्तर्गत चलचित्रसँग सम्बन्धित 13 वटा जातीय संस्थासँग सहकार्य गरिएको छ। चलचित्र प्रदर्शनी जाँदाको नवीकरणका लागि निवेदन गर्न आएका मध्ये 29 वटा चलचित्रघरहरूको चलचित्र घरमा हुनुपर्ने न्यूनतम सुविधा रहे नरहेको स्थलगत अनुगम निरीक्षण गरिएको छ। नेपाललाई चलचित्र छायाङ्कन स्थलको रूपमा प्रवर्धन गर्न भारतमा आयोजना भएको सिनेमा स्को मुम्बई सेमिनारमा बोर्डको अध्यक्षसहित 3 जना चलचित्र कर्मीको सहभागिता जनाइएको छ। चलचित्र सम्बन्धी मूल विषय लिएर स्नातक तह मध्यान्त खुलातर्फ 2 जना मधेसी दलित जनजातितर्फ 3 जना तथा महिलातर्फका 2 जना विद्यार्थीलाई जनै रु 35,000 र त्यस्तै स्नातकोत्तर तहमा चलचित्र सम्बन्धी ऐच्छिक पत्र समेत लिई शोध कार्य गर्ने 2 जना तथा दर्शनाचार्य तहमा चलचित्र सम्बन्धी शोध कार्य गर्ने 1 जनालाई जनै रु 50,000 2075 सालको छात्रवृत्ति प्रदान गरिएको छ। चलचित्र कर्मी कल्याण कोष मार्फत 8 जना चलचित्र कर्मीहरूलाई मासिक वृत्ति रु 5,000का दरले प्रदान गरिएको साथै बिरामी एवं दुर्घटनामा परि घाइते भएका 15 जना चलचित्र कर्मीहरूलाई कोषबाट औषधि उपचार खर्च बाबत रु 6,70,000 उपलब्ध गराइएको छ। बोर्डबाट इजाज प्राप्त सेलुलाइट डिजिटल भिडियो डकुमेन्ट्री विज्ञापन आदि चलचित्रको छायाङ्कनमा संलग्न हुने चलचित्र कर्मीहरूको स्वीकृत बिमा कार्यक्रम सञ्चालन कार्यविधि बमोजिम छायाङ्कन अवधिको बिमा गर्ने गरिएको जसमा यस वर्ष 396 जना चलचित्र कर्मीको छायाङ्कन अवधिको बिमा गरिएको छ। चलचित्र कर्मीहरूको राय सुझाव सहितलाई समावेश गरी चलचित्र निर्माण प्रशासन विधान ऐन 2026 विस्थापन गर्ने गरी चलचित्र क्षेत्रलाई व्यवस्थामा निर्माण गर्न भनेको विधेयकको मसौदा तयार गरी सो विधेयक बोर्डले पारित गरी स्वीकृतिका लागि आवश्यक परिकारलाई बढाउनलाई मन्त्रालयमा पेश गरिएको छ। बोर्डको काम कार्यालयलाई प्रभावकारी रूपमा सञ्चालन गर्न र विदेश स्वदेशी चलचित्र क्षेत्रको विकास प्रबन्धन एवं संरक्षणमा सहयोग पुर्याउने उद्देश्यले चलचित्र विकास बोर्डसँग सम्बन्धित 13 वटा कार्यविधिहरूलाई समयानुकूल गरी समयानुकूल तर्जुमा गरी मन्त्रालय र बोर्डबाट स्वीकृत गरी कार्यान्वयन ल्याइएको छ। बोर्डको महत्त्वपूर्ण कार्यक्रमका रूपमा रहेको राष्ट्रिय चलचित्र पुरस्कार 2075 चलचित्र दीर्घ साधारण सम्मान कार्यक्रमका लागि 2075 वैशाखदेखि 75 चैत मसन्तसम्म सार्वजनिक प्रदर्शनमा आएका चलचित्रहरूको निर्णायक मण्डलद्वारा मूल्याङ्कन भई मूल्याङ्कन प्रतिवेदन प्राप्त भइसकेको छ। विगतमा रोकिएका 2073/74 यस वर्षको राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ साधारण सम्मान 1/27 राष्ट्रपति भवनमा कार्यक्रम आयोजना गरी वितरण तथा सम्मान गर्ने निर्णय भई तयारी सुरु भइसकेको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
विविध भाषा संस्कृति रहन सहन परम्परा मानवीय संवेदना मनोविज्ञान राष्ट्रिय सहयोगमा एवं कला र प्रविधिमा रचनात्मक प्रयोग सहित राष्ट्रिय रूपमा योगदान पुर्याउन सक्ने मौलिक ऐतिहासिक नेपालको कला संस्कृति झल्काने विशेष तथा सन्देशमूलक चलचित्रहरूको छनौट गर्न चलचित्रकर्मी समितिको सहभागिता हुने गरी निर्णायक मण्डल गठन भएको र सो निर्णायक मण्डलले पेश गरेको मूल्याङ्कन प्रतिवेदन बमोजिम तिनीहरूलाई सबटाइटलिङ गर्न तथा प्रोत्साहन गर्न तिनवटा चलचित्रलाई विशेष चलचित्र 2075 छनौट गरिएको छ। यसै कार्यक्रममा उक्त चलचित्रहरूलाई सम्मान तथा प्रोत्साहन गरिनेछ। मिति 2076 जेठ 17 गतिबाट काठमाडौँ उपत्यका बाहिर सर्लाहीको वीणा चलचित्र मन्दिरबाट उपत्यका बाहिरका सम्पूर्ण चलचित्रहरूमा बक्स अफिस प्रणालीको शुभारम्भ भएको छ। श्रीलङ्कामा आयोजना भएको सार्क फिल्म फेस्टिभलमा नेपालबाट बुलबुल हरि र प्रसाद नामक कथानक चलचित्र सहभागिताका लागि पठाइएको साथै बोर्डबाट कर्मचारी तथा चलचित्रसँग सम्बन्धित निर्माता निर्देशक कलाकारको टिमलाई सहभागिताका लागि पठाइएको छ। अब म बोर्डबाट यस वर्षको यो हिजोको मितिसम्म चलचित्र निर्माण प्रदर्शन तथा वितरण इजाज सम्बन्धी तथ्याङ्कीय विवरण पेश गर्न चाहन्छु। चलचित्र निर्माण इजाजतर्फ डिजिटल 161 भिडियो 25 लघु यतातित 23 गरी जम्मा 209 इजाजत प्रदान गरिएको छ। चलचित्र वितरण इजाजत प्रदान 7 यस अभावमा चलचित्र प्रदर्शन इजाजत 10 हाल सञ्चालनमा रहेका सिनेलाइट तथा डिजिटल प्रविधिमा चलचित्र प्रदर्शन हुने चलचित्रहरूको सङ्ख्या अभिलेखको रूपमा 184 रहेको छ। भिडियो प्रविधिमा चलचित्र प्रदर्शन हुने चलचित्रहरूको सङ्ख्या 11 रहेको छ। राष्ट्र निर्माणका लागि चलचित्र क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने हुँदा नेपाल सरकारले आगामी अब 76 नीति तथा कार्यक्रममा चलचित्रसँग सम्बन्धित निम्न कार्यक्रमलाई सम्बोधन गरेको बेहोरा यस कार्यक्रममा जानकारी गराउन चाहन्छु। 1 छायाङ्कनका लागि नेपाल कार्यक्रम सञ्चालन गरी सिनेमा पर्यटनको प्रवर्धन गरिनेछ। सिनेमा तथा छायाङ्कनका लागि नेपाल आउने विदेशीका लागि आवश्यक पर्ने सम्पूर्ण सेवाहरू एकदार प्रणाली मार्फत उपलब्ध हुने विषय मिलाइनेछ। छायाङ्कनका लागि विदेशीको आकर्षण वृद्धि गर्न आवश्यक कदम चालिनेछ। 2 काठमाडौँ उपत्यकामा आधुनिक सुविधा सम्पन्न स्टुडियो निर्माण कार्य प्रारम्भ गरिनेछ। 3 श्रमजीवी चलचित्र कर्मीलाई सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। माथि उल्लेखित कार्यक्रमका लागि चलचित्र विकास बोर्डले कार्ययोजना बनाई मन्त्रालयमा परिसर पेश गरिसकेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। चलचित्र विकास बोर्डले आगामी आर्थिक वर्षका लागि समग्र चलचित्र क्षेत्रको विकास विस्तार र प्रवर्धनमा महत्त्व भूमिका रहने निम्नका भावी कार्यक्रम तथा योजना अघि सारेको बेहोरा जानकारी गराउँछु। नेपाल राज्यभरका चलचित्रहरूलाई केन्द्रीय चलचित्र व्यवस्थापन प्रणालीमा आबद्ध गराई बक्स अफिस प्रणालीको पूर्ण प्रभावकारी कार्यान्वयन गर्ने, बोर्डको सञ्चालनमा रहेका चलचित्र तथा वृत्तचित्रका रिलहरूको तथा निजी क्षेत्रमा निर्माण गरिएका चलचित्रको अध्ययन अनुसन्धान गरी चलचित्रहरूको सङ्कलन तथा सोको सफाई मर्मत गरी सुरक्षित गर्ने, साथै सोको डिजिटाइजेसन प्रक्रिया अघि बढाउने र डिजिटाइजेसन गरिएका 10 चलचित्रको व्यवस्थापन तथा डिसिपी मास्टरिङ गरी आम जनमानसमा पुनः प्रदर्शनमा ल्याए। चलचित्र सम्बन्धी पुरातात्विक सामग्रीहरू तथा विदेशी चलचित्र तथा वृत्तचित्र निर्माताहरूले नेपालमा छायाङ्कन गरी निर्माण भएका चलचित्र वृत्तचित्रहरू खोज गरी आर्काइभिङ गर्ने, काठमाडौँ उपत्यकामा अत्याधुनिक सुविधा सम्पन्न स्टुडियो निर्माणको कार्य प्रारम्भ गर्ने, हरेक वर्षदेखि राष्ट्रिय चलचित्र पुरस्कार तथा दिने साधारण सम्मान वितरण गर्ने, नेपाली चलचित्रको आन्तरिक बजार विस्तारका लागि प्रदेश सरकारसँगको सहकार्यमा राष्ट्रिय चलचित्र महोत्सव आयोजना गर्ने, नेपाली चलचित्र क्षेत्रमा संलग्न तथा संलग्न हुन चाहने व्यक्तिहरूको दक्षता अभिवृद्धि हुने कार्यक्रमहरू सञ्चालन गर्ने, आदिवासी जनजाति मैथिली मधेसी दलित साथै विभिन्न भाषिक समुदायका मातृभाषामा बोल्ने चलचित्रहरूको विकास विस्तार र प्रवर्धनमा सहयोग हुने कार्यक्रमहरू सञ्चालन गर्ने, महिला चलचित्रकर्मीहरूको सशक्तिकरणका लागि कार्यशाला गोष्ठी तथा तालिम सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, चलचित्र क्षेत्र सम्बन्धी विषयको अध्ययन अनुसन्धान एवं वितरणवृत्तिका लागि प्रोत्साहन तथा छात्रवृत्ति प्रदान गर्ने, विशेष तथा सन्देशमूलक चलचित्र छनौट गरी प्रोत्साहन तथा सम्मान गर्ने, छायाङ्कनका लागि नेपाल कार्यक्रम सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरी नेपालमा विदेशी चलचित्रहरूको छायाङ्कन गर्ने वातावरण सिर्जना गर्ने, नेपाली चलचित्रको प्रवर्धनका लागि मध्यपाडी लोकमार्गका सम्भाव्य स्थानहरूमा चलचित्र प्रदर्शनका लागि पूर्वाधार तयार गर्न प्रोत्साहन तथा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, चलचित्रकर्मी परिचय पत्र वितरण गर्ने, चलचित्र तथा चलचित्रकर्मीको विधिवत अभिलेख निर्माण गर्ने, श्रमजीवी चलचित्रकर्मीहरूको लागि सामाजिक सुरक्षा योजनाको कार्य अगाडि बढाइने, उपरोक्त कार्यक्रमको लागि अब 76-77 नेपाल सरकारबाट 3 करोड र बोर्डको आन्तरिक स्रोतबाट 17 करोड 51 लाख
71 हजार गरी जम्मा 20 करोड 51 लाख 71 हजारको विनियोजन प्रस्ताव बोर्डबाट पारित भई स्वीकृतिका लागि मन्त्रालय पेश गरिसकेको विवरण समेत जानकारी गराउँछु। अन्तमा कुनै पनि संगठन प्रभावकारी रूपमा सञ्चालन हुनका लागि त्यस संगठनका सदस्य तथा सरकारवालाको माया सद्भाव सहयोग समन्वय सहकार्य सहभागिता एवं अभिभावकत्व अभिभावकको समर्थकत्वको आवश्यकता हुन्छ। यस बोर्डलाई परिवारको रूपमा माननीय मन्त्रीज्यू श्रीमान सचिव एवं सचित्र कर्मीहरूबाट निरन्तर माया सद्भाव र सहयोग अभिभावकत्व समर्थकत्व प्राप्त हुनेछ भन्ने आशय भरोसा गर्दै आफ्नो छोटो प्रस्तुति यही अन्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद सदस्य सचिवज्यू। मैले अघि पनि सम्मानपूर्वक नाम लिएको थिएँ बोर्डका पूर्व अध्यक्ष श्री निर शाहज्यू आसन ग्रहणको लागि अनुरोध गरेको थिएँ, त्यस्तै धर्मेन्द्र मलबेत्ताज्यू कृपया यहाँ हुनुहुन्छ भने आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यक्रमको सुरुवातमै हामीले जुन श्रव्य दृश्य मार्फत हेरेका थियौँ विभिन्न चलचित्रसँग नेपाली भाषा साहित्य र संस्कृतिसँग सम्बन्धित सङ्घ संस्थाका अध्यक्षज्यूहरू उहाँहरूलाई यथास्थानमा आसन ग्रहणका लागि सम्मानपूर्वक अनुरोध गर्दछु भने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध छँदैछ। अबको कार्यक्रममा चलचित्र विकास बोर्डको वर्ष कर्मचारी पुरस्कार 2075 प्रदान गर्ने कार्यक्रम रहेको छ। यसका लागि प्रमुख अतिथिज्यूलाई एकचोटि पुनः अनुरोध गर्दछु, माननीय मन्त्री गोपकिशोर भास्कोटाज्यूलाई। र त्यो वर्ष कर्मचारी पुरस्कार 2075 प्राप्त गर्ने व्यक्तिले जनै 25,000 नगद रुपियाँ पनि प्राप्त गर्नुहुने कुरा यहाँलाई निवेदन गर्दछु। र सबैभन्दा पहिला नाम लिन्छु, लेखा अधिकृत हुनुहुन्छ उहाँ श्री प्रभाकर भट्टराई। प्रभाकर भट्टराई सर त्यस्तै अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ नासु श्री सीमा काफले। त्यस्तै नगद रु 25,000 सहित वर्ष कर्मचारी घोषित अर्को व्यक्तिको नाम हो कार्यालय सहयोगी श्री गीता साई। धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। अब यस्तै धन्यवाद सम्मान प्रदान गर्ने कार्यक्रम रहेको छ। अघि डिजिटलाइज गरिएका प्राविधिक समितिलाई यो धन्यवाद र सम्मानको कार्यक्रम रहेको छ। यो 10 चलचित्र प्रतिनिधि चलचित्रहरू हुन् र अन्य चलचित्रहरू लगातार रूपमा प्राथमिकताका आधारमा विकास बोर्डले डिजिटलाइज गर्दै जानेछ भन्ने कुरा यहाँलाई निवेदन गर्दछु। सम्मान ग्रहणका लागि सदस्य सचिव चलचित्र विकास बोर्ड श्री महेन्द्र प्रसाद साँखेज्यू संयोजक हुनुहुन्छ। विशिष्ट चलचित्र कर्मी छायाकार श्री मञ्जु कुमार श्रेष्ठ। विशिष्ट चलचित्र कर्मी साउन्ड इन्जिनियर श्री प्रदीप कुमार उपाध्याय।
कलरिस्ट एवं डिजिटल विज्ञ श्री लोकेन्द्र पराजुली कपिल। सूचना तथा अन्तर्राष्ट्रिय सम्बन्ध अधिकृत चलचित्र विकास बोर्ड श्री चिरञ्जीवी गुरागाई। र चलचित्र विकास बोर्ड लेखा अधिकृत श्री प्रभाकर भट्टराई। धन्यवाद सर, महेन्द्र प्रसाद साखी, श्री मंजू कुमार श्रेष्ठ, श्री प्रदीप कुमार उपाध्याय, श्री लोकेन्द्र पराजुली कपिल, श्री चिरञ्जीवी गोरागाई र श्री प्रभाकर भट्टराई, धन्यवाद छ यहाँलाई, यहाँलाई योगदानका लागि, यहाँहरुको कामका लागि। विशेष चलचित्र पुरस्कारको समय भएको छ, यो अझ प्रतीक्षित छ। मेरो हातमा छ ती नामहरू, विक्रम सम्वत 2075 सालका तीनवटा विशेष चलचित्रहरूलाई पुरस्कृत गर्ने निर्णय अनुसार विशेष चलचित्र पुरस्कार प्रदान गरिँदैछ। यो प्राप्त गर्ने चलचित्रको नाम हो कथा 72, लोकल सिनेमा प्राइभेट लिमिटेड, आकाश पौडेल। तालीको अपेक्षा गर्दछु। प्लिज काइन्डली पुट योर ह्यान्ड्स, लेडिज एन्ड जेन्टलमेन, बॉयज एन्ड गर्ल्स। हुन त बिहान खाजा अलिक डरै थियो, त्यसले अल्छी लगाएको पनि हुनसक्छ। कथा 72, निर्माता हुनुहुन्छ आकाश पौडेल, लोकल सिनेमा प्राइभेट लिमिटेड। त्यस्तै अर्को चलचित्र छ अवेकन प्रोडक्शन प्राइभेट लिमिटेडको उत्पादन चलचित्र बुलबुल, अभिनेता मुकुन्द भूषाल। र विशेष चलचित्र पुरस्कारबाट पुरस्कृत हुने क्यामेरातिर हेरिदिनका लागि अनुरोध गर्दछु। विशेष चलचित्र पुरस्कार प्राप्त गर्ने अर्को चलचित्र हो गोपी, आरोही इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड, निर्देशक दिपेन्द्र लामा। यसरी विशेष चलचित्रमा कथा 72, बुलबुल र गोपी पुरस्कृत भएको छ। र यो पुरस्कारलाई एउटा निर्णायक समितिले छानेको थियो। यो निर्णायक समितिका संयोजक हुनुहुन्छ चलचित्र विकास बोर्डका सदस्य श्री दयाराम दाहाल। निर्णय समितिका संयोजक दयाराम दाहाल। अर्का सदस्य हुनुहुन्छ चलचित्र निर्माता निर्देशक कलाकार श्री नवल खड्का। अर्का सदस्य हुनुहुन्छ चलचित्र लेखक निर्देशक कलाकार श्री सुशील पोखरेल।
अर्का सदस्य हुनुहुन्छ लेखक अध्येता श्री सुदर्शन श्रेष्ठ। सदस्य सचिव निर्मला चौलागाई चलचित्र विकास बोर्ड योजना अधिकृत। अब समय भएको छ विशिष्ट विशेष योगदान सम्मान। नेपाली चलचित्रको इतिहास सुरु भएबाट 2050 सम्मको कालखण्डमा विशिष्ट योगदान गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यहाँहरूलाई निवेदन गर्दछु र दिमागमा पुनर्ताजगी पनि गराउन चाहन्छु, चलचित्र विकास बोर्डले दीर्घ साधना सम्मान प्रदान गरिसकेको व्यक्तित्वहरूको नाम यो सूचीमा समावेश गरिएको छैन र 2050 सम्म पनि हामीले प्रतिनिधि पात्रहरूलाई मात्रै सम्मान गर्न सकेका छौँ। यो क्रमलाई अगाडिका कार्यक्रमहरूमा चलचित्र विकास बोर्डले लगातार रूपमा गर्ने कुरा निवेदन गर्दै चलचित्र कर्मीहरूलाई विशेष योगदान सम्मान प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउँछु। सबैभन्दा पहिला नेपाली चलचित्रको प्रथम नायिका श्री भुवन चन्द 2021 सालदेखि चलचित्र कर्ममा प्रवेश गरी आमा चलचित्रमा नायिका भए बापत अहिलेसम्म प्रथम नायिका हुनुभएकी र भर्खरै नेपाली कथानक चलचित्र साइनो आगामी महिनामा उहाँले प्रदर्शन हुने गरी निर्माण गर्नुभएको छ, त्यसको लागि पनि शुभकामना छ भुवन चन्द। त्यस्तै विशिष्ट सम्मानमा विक्रम सम्बत 2030 सालदेखि चलचित्र कर्ममा प्रवेश गरेका छायाकार मञ्जु कुमार श्रेष्ठ। ध्वनि विज्ञको रूपमा रहनुभएका साउन्ड इन्जिनियर निर्देशक प्रदीप कुमार उपाध्याय। प्रदीप कुमार उपाध्यायको नेपाली आवाजको संसारमा ठुलो योगदान छ। प्राविधिक ज्ञान सहितको त्यो योगदानले नेपाली रेडियो, नेपाली चलचित्र र आवाज प्रयोग हुने गीत सङ्गीतमा समेत उहाँको ठुलो योगदान रहेको छ। पहिलो पटक नेपाली चलचित्रको गीत नेपालमै रेकर्ड गरेर सेलुलोइड प्रविधिमा त्यो गीतलाई जोड्न योगदान दिनुभएका, पहिलो पटक नेपाली चलचित्रको ब्याकग्राउन्ड स्कोरलाई नेपालमै मिक्सिङ गर्नुभएका प्रदीप कुमार उपाध्याय। वरिष्ठ नृत्य निर्देशक श्री वसन्त श्रेष्ठ। वसन्त श्रेष्ठको नृत्य निर्देशन र उहाँका सिग्नेचर ठुम्काहरूलाई पछ्याउने नेपाली अन्य नृत्य निर्देशकहरू छैनन् भन्दा पनि हुन्छ। अझै पनि उहाँले दिनुभएका ती सिग्नेचर स्टेपहरू यदाकदा नेपाली चलचित्रमा अन्य कोरियोग्राफरले प्रयोग गरेको हेर्न पाइन्छ। सयौँ शिष्यहरू र हजारौँ शिष्यहरू र सयौँ शिष्य गुरुका रूपमा जन्माउनुभएका उहाँको ठुलो योगदान छ वसन्त श्रेष्ठ। नमन गर्दछौँ हामी। विशिष्ट चलचित्र निर्देशक लक्ष्मीनाथ शर्मा। नेपाली चलचित्रमा लेखन निर्देशनमा थुप्रै थुप्रै चलचित्रहरू उहाँले निर्देशन गर्नुभएको छ जो बक्स अफिसमा पनि सफल छ र क्रिटिकल्ली अक्लेम्ड पनि छ।
त्योभन्दा माथि उहाँले थुप्रै थुप्रै नेपाली चलचित्र सम्बन्धी पुस्तक लेख्नु भएको छ, जसले उहाँले भावी पुस्ताका लागि ज्ञान बाँड्नु भएको छ। वरिष्ठ विशिष्ट चलचित्र निर्देशक लक्ष्मीनाथ शर्मा। यो सम्मान बोर्डले मात्रै गरेको होइन, यो सम्मान तपाईँहरूले पनि गरेको, त्यो तालीबाट म बुझ्न चाहन्छु र लगातार र जोरदार तालीबाट बुझ्न चाहन्छु। अब मैले लिने त्यो नाम नेपाली सङ्गीत क्षेत्रबाट छ, उहाँ हुनुहुन्छ श्री शम्भुजी बास्कोटा। मेलोडी किङको रूपमा शम्भुजित बास्कोटा सयौं नेपाली चलचित्रहरूमा हजारौं नेपाली गीतहरू, भजनदेखि आधुनिक गीतसम्म, सुगम सङ्गीतदेखि लोक गीतसम्म, चलचित्र गीतसम्म उत्तिकै जोरदार र असरदायक प्रस्तुति दिने शम्भुजित बास्कोटा। सम्मानपूर्वक भुइँ सोरेर नमस्कार गर्दै त्यो अभिनेतालाई निम्तो गर्दछु, सुपरस्टार शिव श्रेष्ठ। आजको जस्तो सामाजिक सञ्जालको सहज उपस्थिति नहुने समयमा पनि पाकिस्तानको भूमिमा गएर नेपाली शिवाका नामले चर्चाको शिखरमा रहेको त्यो सुपरस्टार जसले नेपाली चलचित्रमा जीवन रेखाबाट अहिलेसम्म उत्तिकै दमदार अभिनय गरिराख्नु भएको छ भने भर्खरै प्रेम गीत 3 नामक चलचित्र पनि साइन गर्नुभएको छ। अर्को अभिनेताको नाम लिन्छु सम्मानपूर्वक। थुप्रै नेपाली चलचित्रहरू जो व्यावसायिक रूपमा अत्यन्तै सफल भएका छन्, ती चलचित्रहरूका नायक र धेरै चलचित्रहरूका निर्माताको रूपमा रहेका सदाबहार नायक भुवन केसी। स्टार आइकनको रूपमा रहनुभएका सम्मानमा शुभकामना आदान प्रदान गर्नै पर्यो, तर मेरो प्रमुख अतिथि यहाँ बसिराख्नु भएको कुरा पनि यहाँलाई जानकारी गराउँदछु। मेरो र हाम्रोको विषयमा कुराकानी गर्दै गरौँला। भुवन केसी अर्को पुस्ताले उहाँलाई अनमोल केसीको पिताको रूपमा चिन्न थालेका छन्, तर भुवन केसीको नेपाली चलचित्रमा योगदान धेरै ठुलो छ, उल्लेखनीय छ, राम्रो छ र प्रेरणादायक छ। भुवन केसी तपाईँलाई धेरै धेरै सम्मान छ। एउटा द्वन्द निर्देशक जसले आफ्नो पर्दा पछाडि रहँदा रहँदै पनि बेग्लै प्रकारको सुपरस्टारडम देखाएको थियो, काममा त थिँदै थियो बाहिर नाममा पनि, श्री राजेन्द्र खड्गे। सयौं नेपाली चलचित्रहरूमा उहाँको अत्यन्तै राम्रो द्वन्द निर्देशकीय क्षमताले गर्दा चलचित्रको नायक नायक जस्तो, खलनायक खलनायक जस्तो रहनमा सफल भयो। साह्रै मेरुदण्डीय भूमिका निर्वाह गर्ने नेपाली चलचित्रको मूलधारका चलचित्रहरूको विषयवस्तुमा द्वन्द्वको प्रमुख हात छ र त्यो द्वन्द निर्देशक सहायक कलाकारको रूपमा, सहायक द्वन्द निर्देशकको रूपमा गोपाल भुटानीसँग अगाडि आउनुभएका र अहिले सयौं द्वन्द निर्देशकहरूलाई चेलाको रूपमा जन्माउनु भएका स्टाइलिस राजेन्द्र खड्गे। सम्मानको श्रृङ्खलामा अर्को ओजस्वी नाम निर्माण क्षेत्रबाट छ, चलचित्र निर्माता श्री छवि राज ओझा। वितरणमा प्रदर्शनमा उहाँको ठुलो योगदान छ, चलचित्र क्षेत्रमा चाहे राजेश हमाल हुन् चाहे रेखा थापा हुन्, उनलाई प्रस्तुति गराउनमा उनको ठुलो हात छ। थुप्रै नयाँ कलाकारहरूको जन्म यिनको ब्यानरबाट भएको छ, निरन्तरता ठुलो कुरा हो। आर्थिक सफलता र असफलताले यिनलाई कहिले पनि तल र माथि पारेन,
दृढ भएर चलचित्र क्षेत्रमा निर्माण पक्षमा लागि नै रहेको र अहिले एउटा चलचित्र विद्यालयसँग पनि सम्बद्ध यो व्यक्ति छविराज ओझा, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। अर्को सम्मानित व्यक्तिको नाम हो श्री सुन्दर लाल श्रेष्ठ। जतिखेर डिजिटल प्रविधि थिएन, फोटो बोकेर बाग बजारको तेस्रो तल्लामा धाउनु पर्थ्यो नेपाली चलचित्रहरूले, अनि त्यो फोटोलाई हातले स्केच उतारेर पोस्टर बनाउनु पर्ने ती दिनहरू, जुन पोस्टरका केही प्रतिनिधि पोस्टरहरू तपाईँ यहीँ विकास बोर्डको बाहिर पनि देख्न सक्नुहुन्छ, त्यो व्यक्ति उहाँ हुनुहुन्छ। फोटो हेरेर ठुल्ठुला स्केचहरू बनाएर होर्डिङ बोर्डहरू बनाउने त्यो समय, जतिखेर जिपिएस अथवा डिजिटली प्रिन्टेड सब्सटान्सको उत्पत्ति भइसकेको थिएन, हाम्रो देशमा आइसकेको थिएन, त्यो बेला आफ्नो हातले, आफ्नो कर्मले, आफ्नो दिमागले नेपाली चलचित्र क्षेत्रलाई मानिसको दिमागमा पुर्याउनका लागि पोस्टर निर्माण गर्ने, प्रचारका सामग्री निर्माण गर्ने त्यो व्यक्ति, जसले तपाईँ र हामीले धेरै पटक प्रयोग गरेको चिज पनि बनाएका थिए, नेपाली नोटको पनि डिजाइन उहाँले राष्ट्र ब्याङ्कमा बसेर गर्नुभएको थियो, सुन्दरलाल श्रेष्ठ। सम्मानित अर्को व्यक्तिको नाम हो, मैले यहाँबाट देखिन छु, तोसी आकी इतो। नेपाली चलचित्र क्षेत्रका लागि उहाँ जापानी नागरिक भएर पनि नेपाली भाषालाई तोसी आकी इतो, होपफुली आई प्रोनाउन्स योर नेम करेक्टली, तोसी आकी इतो। चलचित्र पत्रकारिताबाट त्यो नाम छ श्री विजय रत्न तुलाधर। 2041 सालदेखि कामना मासिक पत्रिकाबाट आफ्नो कलम यात्रा सुरु गर्नुभई चलचित्रका सहायक निर्देशक, चलचित्रका निर्देशक, चलचित्र पत्रकारिताको विभिन्न सङ्घ संस्थामा चलचित्रका थुप्रै थुप्रै अवार्डमा निर्णायकको भूमिका समेत निर्वाह गर्नुभएका विजय रत्न तुलाधर। त्यस्तै अर्को व्यक्ति विज्ञापन क्षेत्रबाट हुनुहुन्छ, विज्ञापन चलचित्र निर्माण क्षेत्रबाट श्री निर्मल राज पौडेल। को क्षेत्रमा शीर्षस्थ स्थान विज्ञापन एजेन्सीलाई पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको र नेपाली विज्ञापन एजेन्सी मार्फत क्लिन फिटको अवधारणालाई पहिलोचोटि लिएर आउनुहुने समूहहरू मध्येको एक व्यक्ति उहाँ पनि हुनुहुन्छ र उहाँलाई जोरदार तालीले धन्यवाद पनि दिउँ। आज त्यो मन्त्री हाम्रो विशिष्ट प्रमुख अतिथिको रूपमा हुनुहुन्छ जसले क्लिन फिट लागू गर्नका लागि आफ्नो वचनबद्धता सहित अगाडि बढ्नु भएको छ भने क्लिन फिटको सुरुवाती सहयोगताहरू हुनुहुन्छ निर्मल सर, धन्यवाद छ उहाँलाई। प्रदर्शकहरूबाट सम्मानित व्यक्तिको नाम हो श्री मोहन लाल सराफ। काठमाडौँको मुटुमा रहेको जमलको त्यो विश्वज्योति सिनेमा भवन जसमा नेपाली चलचित्र काठमाडौँ उपत्यकाभित्रको करिब 40% व्यापार बस्थ्यो, उहाँको उस्तैनी त्यो चलचित्र भवन लामो समय उहाँले नेतृत्व प्रदान गर्नुभयो, अहिले निर्माण पुनर्निर्माणको क्रममा छ, तर पनि उहाँको त्यो योगदान अतुलनीय छ, धन्यवाद छ मोहनलाल। काठमाडौँ उपत्यकाभन्दा भित्रको बजार विस्तारका लागि विशेष योगदान गर्नुभएका व्यक्ति प्रदर्शक श्री उत्तम द्वा, सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। उत्तम द्वा सर, पोखराको फ्लाइट लेट भयो। अब श्री राजकुमार पोखरेलज्यू प्रदर्शक श्री कृष्ण चलचित्र मन्दिर बेर्तामोड झापा, मिराज पोखरेल,
विकास पोखरेल ओके अब मेरो कन्फ्युज भयो मिस्टर पोखरेल द जुनियर पोखरेल इज फाइनली कम अन स्टेज जब जब कानको फ्युज जान्छ मानिस कन्फ्युज हुन्छ तपाईँले भन्नुहुँदा मेरो इको भएर आयो र मैले थाहा पाइनँ बाबु दिनेश अङ्कलले नाम भनेर नभन्नु होला श्रीकृष्ण चलचित्र मन्दिर बटाबर झापाबाट पूर्वाञ्चलमा चलचित्र प्रदर्शनको ठुलो योगदान त्यस्तै एउटा ब्रान्ड नेम छ QFX यो ब्रान्ड नेमले नेपालमा डिजिटल चलचित्रलाई कसरी देखाउने र प्रदर्शनको माध्यमबाट मल्टिप्लेक्स कसरी सुरुवात गर्ने भन्ने एउटा सुरुवाती बिउ रोप्ने काम गर्यो जतिखेर मानिसहरू त्यसमा आफ्नो इन्भेस्टमेन्ट गर्न डराइरहेका थिए अथवा हिचकिचाइरहेका थिए अथवा हु विल बेल द क्याप भन्ने अवस्थामा थिए त्यो बेला QFX सिनेमाजबाट त्यो पद्धतिको सुरुवात गर्ने श्री नकिम उद्दिन अर्को नाम हो कामना न्यूज पब्लिकेशन्स कामना सिनेमा यो सम्मान ग्रहणका लागि म कामनाका सम्पादक श्री विदुर गिरीज्यूलाई निम्तो गर्दछु चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष कामना न्युज पब्लिकेसन्सका उपसम्पादक एवं कामना मासिकका सम्पादक विदुर गिरी कामना न्युज पब्लिकेसन्स प्राइभेट लिमिटेड नेपाली चलचित्रलाई बजार प्रवर्धन गर्नका लागि कामना एउटा त्यस्तो पत्रिका थियो जसले समाचार लेखेपछि मात्रै त्यो लाल मोहर लाग्दथ्यो क्रस चेक गर्नका लागि पनि अन्य समाचारहरू कामना हेरिन्थ्यो कामनामा फोटो छापिएपछि त्यो कलाकार उपल्लो दर्जाको मानिन्थ्यो चर्चा गर्न लायक मानिन्थ्यो बजार व्यवस्थापन गर्न सफल भएको मानिन्थ्यो त्यही कामना न्युज पब्लिकेसन्स प्राइभेट लिमिटेड हामीले पुष्करलाल श्रेष्ठलाई गुमाएका छौँ यो वर्ष दुःखद कुरा हो उहाँहरूको त्यो इनिसिएसनलाई एकचोटि हामी पुनः सम्झन्छौँ धन्यवाद विदुर गिरीजी कामना पब्लिकेसन्स पुरा समूहलाई यो हाम्रो सम्मान पुर्याइदिनु होला थ्याङ्क यू कार्यक्रमको यो क्षणमा म एकपल्ट निर शाहज्यूलाई स्टेजमा पुनः निम्तो गर्दछु मैले तेस्रो पटक अनुरोध गरेँ शङ्कर पाण्डेजीले देखाउनु भएको थियो तर मैले यहाँ उभिएको भाइहरूको कारणले देखिनँ आइ एम सरी फर द्याट एक्सट्रिमली सरी ड्यु रेस्पेक्ट दिस इज द थर्ड टाइम दाजु आई वाज अनाउन्सिङ योर नेम एन्ड यतिखेर चलचित्र मञ्चको विमोचनको समय भएको छ बोर्डको प्राज्ञिक एवं प्रवर्धनात्मक पुस्तकको आठौँ अङ्क हो यो र चलचित्र मञ्चको विमोचनका लागि म मन्त्रीज्यू र मन्त्रीज्यूलाई अनुरोध गर्दछु साथमा सहयोगी भूमिकाका लागि सचिवज्यू र बोर्डका अध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु र सबैलाई धन्यवाद दिँदै आसन ग्रहणको लागि अनुरोध र चलचित्र विकास बोर्डका पूर्व अध्यक्षज्यूहरू मध्येबाट प्रथम अध्यक्ष श्री यादव खरेलज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध छ उपस्थित सबै आदरणीय हुनुहुन्छ त्यसैले आजका सभापतिज्यू प्रमुख अतिथिज्यू लगायत उपस्थित सबैलाई मेरो हार्दिक अभिवादन छ
मैले बोल्नु पर्छ भन्ने थाहा थिएन, मन्त्रीजीहरूले स्पन्टेनियसली बोल्न सक्नुहुन्छ, हामीहरू अलि त्यति सक्दैन। अब मैले भन्नुपर्ने कुरा, बधाई धेरैले, धेरै व्यक्तिहरू, संस्थाहरू सम्मानित हुनुभयो, त्यसैले समग्रमा सम्पूर्ण सम्मानित संस्थाहरू व्यक्तिहरूप्रति म धन्यवाद ज्ञापन गर्दछु, म शुभकामना व्यक्त गर्दछु, बधाई ज्ञापन गर्दछु। अब यसमा मैले भन्ने खास धेरै कुरा छैन, अत्यन्त राम्रो काम गर्यो बोर्डले, मलाई अझ बढी खुसी लागेको छ अरूभन्दा पनि, किनभने यसको संस्थापक अध्यक्षको हिसाबले मैले काम गर्ने मौका पाएको थिएँ, जुन बेला यसको स्वरूपको संस्थाको परिकल्पना गरियो र त्यो संस्था खडा भयो, आज यत्रो वर्ष बितिसक्यो, अहिले आएर धेरै राम्रो कामहरू अहिले भएर गएको देखियो, अहिले हामीले देख्यौँ। म सबभन्दा बढी खुसी चाहिँ यो डिजिटाइजेसनको जो प्रोसेस सुरु भयो र हराएर गएका जो कुराहरू थिए ती कुराहरूलाई संरक्षित गर्ने जो प्रयत्न गर्यो त्यो सबभन्दा ठुलो प्रयास हो यसको, किनभने वर्तमान मात्रै समय होइन, एउटा ठुलो समय र यो वर्तमान त्यो विगतमा खडा भएको हुन्छ, र सिनेमाको क्षेत्रमा चाहिँ धेरै हदसम्म नासिएर गयो, मासिएर गयो, र यो बोर्ड खडा हुने बित्तिकै यो सबै हाम्रो जो राष्ट्रिय सम्पत्ति हो, यो राष्ट्रिय सम्पत्ति हो, यो कुनै बोर्डको मात्रै होइन, किनभने यसले हामीहरूको प्रतिनिधित्व गरेको छ, हामीहरूको समयलाई बोकेको छ यी सब सिनेमाहरूले, त्यो चलचित्र विकास बोर्डको अध्यक्ष भएर आउने बित्तिकै यो चिजहरू खोज्दाखेरि यी कुराहरू अहिले नेपाल टेलिभिजनको जो हल छ त्यसको छिमेकीमा थन्क्याएर राखिएको थियो, धेरै कुरा हराएर गएको थियो, त्यो बेला एकजना विशेष अधिकृत जसले यसको संरक्षण गर्ने, आर्काइभ गर्ने भनेर त्यो आर्काइभिङको लागि नियुक्त गरिएर यसको हेरचाह गर्ने, त्यसलाई सफा गर्ने त्यो प्रक्रिया सुरु गरिएको थियो, पछि त्यसले निरन्तरता पाएन र धेरै कुराहरू बिग्रिएर गए। मलाई लाग्छ अहिले पनि सबै कुरा इन्ट्याक्ट छैन, तर जति छ त्यसलाई मासिन नदिने जो प्रयत्न गर्यो, इतिहासलाई बचाउने जो प्रयत्न गर्यो, त्यो अत्यन्त ठुलो काम गर्यो बोर्डले, र त्यो बाहेक धेरै कामहरू गरेको छ। अब यसले वर्षको एकचोटि एकजनालाई दीर्घकालीन साधना सम्मान दिएर अब कतिजनालाई गर्ने, यत्रो विधि संस्थाहरू हुनुहुन्छ, योगदान गर्ने मान्छेहरू हुनुहुन्छ, पालै आउँदैन कहिले, त्यसो भए हुनाले यसले विशेष यो आयोजना गरेर यसले विशेष खालको सम्मान गर्यो, सम्मानित गर्नुपर्ने मानिसहरू सम्मानित हुनुभयो, त्यो पनि अत्यन्त प्रशंसनीय कुरा छ र यसलाई निरन्तरता उहाँहरूले दिनुहुनेछ भन्ने लागेको छ। म दुईवटा कुरा अत्यन्त संक्षिप्तमा निवेदन गर्न चाहन्छु। एउटा कुरा के भने, यो हामीहरूले जति कुरा गऱ्यौँ भने पनि मूल कुरा चाहिँ नि सरकारको नीतिमा निर्भर गर्छ, सरकारी नीति अनुसार यस्ता संस्थाहरू विकसित हुने वा के गति लिन्छ त्यो हुन्छ। त्यसैले अब सरकारी नीतिमा तपाईँहरूले हेर्नुभयो भने अब यसलाई बजेट एलोकेसन के गरेको छ त्यसमा रिफ्लेक्ट गर्छ, र अहिले तपाईँहरूले देख्नुभयो यसलाई 4 करोड रुपियाँ लगभग गभर्मेन्टले दिएको रहेछ, बाँकी त यसले विकास शुल्कबाट उठाएको पैसा हो। त्यसैले गभर्मेन्टको प्रायोरिटीमा यो विधा कति पर्छ भनेर हेर्दाखेरि यो विधा सरकारको प्राथमिक क्रममा परेको देखिँदैन। त्यसैले सरकारले बजेटलाई एलोकेट गर्दाखेरि यो विधालाई योभन्दा उच्च श्रेणीमा राखेर प्राथमिकता दिएर काम गरोस् भन्ने मेरो एउटा अनुरोध छ, टिप्पणी छ। र दोस्रो कुरा के छ भने, अहिले हामीहरूले हेऱ्यौँ यसमा राष्ट्रिय चलचित्र नीति, अहिले एकजनाले मात्रै बोल्नु हो, धेरैले बोल्नु भएन, हाम्रो खड्काजीले बोले सुने मैले अघिको शुभकामनामा, र त्यो राष्ट्रिय चलचित्र नीति यदि लागू गरिदियो सरकारले भने, समग्रमा लागू भयो भने अहिले उठाएका सम्पूर्ण कुराहरू त्यसले एड्रेस गर्छ, त्यो राष्ट्रिय चलचित्र नीतिले जनजातिका विविध भाषाभाषीका चलचित्रका कुराहरूदेखि लिएर यसमा लाग्ने स्रष्टाहरूदेखि लिएर प्राविधिकहरूदेखि लिएर यसको एक्सपोर्ट गर्ने कुराहरूदेखि लिएर सम्पूर्ण कुरा एड्रेस गरेका छ। अहिले समय छैन मैले बोल्नलाई, तर अब
त्यो राष्ट्रिय चलचित्र नीतिलाई बढीभन्दा चाँडो लागू गरोस् भन्ने मेरो अनुरोध छ। र यसमा एउटा कुरा म अनुरोध के गर्न चाहन्छु भने बजेटको कुरा गर्दाखेरि अहिले सबै सेक्टरबाट विरोध आइरहेको छ। हाइफा जो गभर्मेन्टले 44 करोड रुपियाँ दिने, बाँकी अरूबाट उठाएर 1 अरब रुपियाँ लगानी गर्ने, र आजसम्म चलचित्र इन्डस्ट्रीको डेभलपमेन्टको लागि यत्रो वर्ष बिज्दा पनि 1 अरब रुपियाँ गभर्मेन्टले लगानी गरेको छैन। त्यसैले जसले आजसम्मको सम्पूर्ण इतिहासमा 1 अरब लगानी गर्दैन, विदेशी चलचित्रको प्रमोसनको लागि सरकार त्यसको आयोजक भएर गर्नु भनेको अत्यन्त दयनीय र यसलाई त म दलाली मात्र भन्दिनँ भन्दा अशिष्ट हुन्छ, गुनासो तह। तपाईँले प्लेटफर्म दिइहाल्नु, मैले बोले अनि भन्नुपर्ने कुरा। अब यो 1 अरब रुपियाँ यदि नेपाली चलचित्र उद्योगको लागि गभर्मेन्टले लगानी गरिदिने हो भने यो अर्कै तहमा पुग्छ र कल्चरल हेजिमोनीको लागि हाम्रो विदेशी मुलुकले हामीलाई के दिएको छ, यहाँ मैले इतिहास तपाईँहरूलाई भन्यो भने हामीहरूको सेनेमै प्रदर्शन हुन नसक्ने स्थिति प्रकारान्तरले खडा गरेको छ। यो व्याख्या गर्ने मलाई यहाँ समय भएन भने एकतिर रेसिप्रोसिटी छैन, रेसिप्रोकल छैन, त्यसैले सेनेमालाई राष्ट्रिय चलचित्र नीतिले सांस्कृतिक उद्योगका रूपमा परिभाषित गरेको छ। त्यो सांस्कृतिक उद्योग जसले हाम्रो भाषा, हामीहरूको एक्जिस्टेन्स, हामीहरूको स्वायत्तता, हामीहरूको नागरिकता, यी सम्पूर्ण कुराहरूले बोक्छ, कल्चरलाई बोक्छ। यस्तो विधालाई बढावा दिनको लागि गभर्मेन्टले बढीभन्दा बढी प्राथमिकता दियोस् र म त भन्छु कि कल्चरल हेजिमोनी क्रिएट गर्नको लागि आइफा जस्तो चिजहरूलाई गभर्मेन्टले हामीले फिरेको ट्याक्सको मनी लगाएर 1 करोड रुपियाँ लगानी नगरोस्। म क्षमा प्रार्थी छु, कति कुरा बोल्न परेकोमा, तर मनमा लागेको कुरा मैले भने, फेरि पनि मेरो शुभकामना छ र सफलताको कामना गर्दछु। अहिले अत्यन्त राम्रो टिम आएको देखेको छु मैले र उहाँहरू कमिटेड हुनुहुन्छ, नेतृत्व पनि अत्यन्त राम्रो आयो, सबै कुरा राम्रो छ, टिम राम्रो छ, पूर्ण सफलताको कामना गर्दछु। फेरि क्षमा प्रार्थी छु म कटु कुरा बोल्न परेकोमा, धन्यवाद। धन्यवाद यादव खड़ेलज्यू, यहाँ को विचार का लागि प्रजातांत्रिक मुलुक में आफ्नो विचार स्वतंत्र रूप में राख्न पाइन्छ, त्यसले राखि पनि दिनु हो, त्यसको लागि पनि धन्यवाद छ। अवार्ड का कुरा आइहालेपछि दाजुलाई विथ ड्यू रेस्पेक्ट, त्यो अवार्ड को बारे में जति समाचार बाहिर आएका छन् ती समाचार बुदागत रूप में सबै कुरा सत्य नभएको कुरा यहाँलाई निवेदन गर्दछु। बाँकी चीज त्यसको कन्सर्न अथोरिटीले बोल्ला, तर म पनि यसो पर्यवेक्षक भएर छेउछेउमा यसो ढकाबाट ती कुराहरू सुन्न पाउने भएका हुनाले त्यो नेपाल सरकारकै कार्यक्रम नभएको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। कार्यक्रमलाई अघिल्लो अंशमा लिएर जानका लागि म संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव श्री महेन्द्र मान गुरुङज्यूलाई मन्तव्यका लागि अनुरोध गर्दछु। अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू र यहाँ आमन्त्रित सम्पूर्ण अतिथिवर्ग, आदरणीय वरिष्ठ चलचित्र कर्मीज्यूहरू र उपस्थित महिला तथा सज्जनजन, चलचित्र विकास बोर्डको 19 वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा उपस्थित सम्पूर्णलाई र यस उद्योग तथा चलचित्रसँग सम्बद्ध रहनुभएका सम्पूर्णलाई यस अवसरमा मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले 2-4 कुरा मात्रै भनेर म यहाँ चाहन्छु, यो अब चलचित्र क्षेत्रको लागि अघि वरिष्ठ अब संस्थापक अध्यक्ष यादव सरले केही कुरा भन्नुभयो र मलाई के पनि याद छ भने फेरि यही अहिलेकै सरकारले हो, अब यो चलचित्र नीति 2071 लाई कार्यान्वयन गर्ने सबैभन्दा पहिलो कदम भनेको ऐन बनाउने हो। नीति बनाउँदा नीतिको कार्यान्वयन सबैभन्दा पहिला ऐनबाट बनियो, त्यो काम यहाँबाट सुरु नै भइसकेको छ। अस्ति भर्खर
आदरणीय यादव प्रधान सर र हामी सँगै नै बसेर यहाँ केही कुराहरू छलफल पनि गरेका थियौँ। केही चलचित्रकर्मी साथीहरूसँग बसेर प्रस्तावित ऐनमा के राख्दा उपयुक्त हुन्छ, के राख्न आवश्यक छ र के राख्न हुँदैन भन्ने विषयमा केही कुराहरू गरेका थियौँ। र चलचित्र नीति 2071 जुन बनेको छ, सबै चलचित्र कर्मीहरूको राय सुझावमा नेपाल सरकारले स्वीकृत गरेको चलचित्र नीतिको कार्यान्वयनको पहिलो पाइला चाहिँ चालिसकिएको छ। त्यो ऐन अब मन्त्रालयमा केही छलफलको क्रममा रहेको छ, चाँडै नै त्यो संसदमा पुग्छ, चलचित्र ऐन यहाँको अगाडि आइपुग्छ। जुन चलचित्र ऐनले चलचित्र नीतिमा उल्लेख भएका महत्त्वपूर्ण मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छ, त्यस हिसाबबाट मेरो विचारमा यो एउटा महत्त्वपूर्ण कदम हो भन्ने मलाई लाग्छ। त्यसको साथसाथै चलचित्रको क्षेत्रलाई अलिकति बढी व्यवस्थित र विकसित विकास गर्दै जानुपर्छ, सम्वर्धन गर्दै जानुपर्छ, सम्पूर्ण चलचित्र कर्मीहरूको सम्मान गर्दै जानुपर्छ भन्ने हिसाबबाट यसपटक नेपाल सरकार प्रत्येक वर्ष नेपाल सरकारको नीति तथा कार्यक्रममा चलचित्रको क्षेत्रलाई सम्बोधन गरिएको हुन्छ र यसपटक पनि केही मुद्दाहरू सम्बोधन गरिएको छ। जस्तै नेपाललाई प्राकृतिक सौन्दर्यले स्वाभाविक रूपमा स्वत यो चलचित्र छायाङ्कन गर्नको लागि उपयुक्त स्थान भनेर सबैले भन्ने गरिएको छ, त्यसलाई एउटा डेस्टिनेसन फर सुटिङको रूपमा अगाडि बढाउनुपर्छ भनेर अभियानको रूपमा स्वीकार गर्नलाई र त्यसलाई कार्यक्रमको रूपमा आयोजना गर्नलाई नेपाल सरकारले नीति ल्याइ नै सकेको छ। त्यसबाट आगामी दिनमा अझै यसमा प्रवर्धन सम्वर्धन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर चलचित्रको क्षेत्रमा नेपाल सरकारले अथवा नेपालले अथवा नेपालीहरूले गर्नुपर्ने महत्त्वपूर्ण कामहरूमा मन्त्रालयको तर्फबाट जहिले पनि साथ सहयोग रहन्छ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्दै पुनः एकपटक यो चलचित्र विकास बोर्डको 19औँ वार्षिक उत्सवको अवसरमा सम्पूर्ण चलचित्र क्षेत्रको र चलचित्र कर्मीहरूको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद सुशीलज्यू यहाँको मन्तव्य र प्रतिबद्धताका लागि। कार्यक्रम गरिब अन्त्यमा आइसकेका छौँ हामी। आजका कार्यक्रमका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय गोकुल प्रसाद बास्कोटाज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु। धन्यवाद दिनेश डिसीजीलाई, उहाँले तपाईँहरूलाई अल्मलै राख्नु भएको छ मिठा मिठा कुरा गरेर। यादव दाईले अलिकति खस्रो कुरा गर्नुभयो, म पनि उस्तै परेँ, अलिअलि परिहाल्छ। समारोहका अध्यक्षज्यू, यो आफ्नो वार्षिक उत्सवमा आफ्नो क्षेत्रको आफ्नो जन्मदिनमा खुसियाली मनाउन आउनुभएका सबै साथीहरू, यहाँ त तिनटै पो मिल्या रहेछ होइन, हल पनि निर्माता पनि कलाकार पनि होइन समीक्षक पनि आज सबै स्रष्टाहरू अरू चाहिँ पनि हुनुहुन्छ होला, सबै हुनुहुन्छ अर्थात् यो विशेष दिन यहाँहरू सबैलाई बधाई छ। ज जसलाई सम्मान गरियो राम्रै भएको छ, अलिकति खल्लो खल्लो जस्तो लाग्यो त्यो देख्दाखेरि चाहिँ निकै ठुलो। अब भुवन केसीलाई चाहिँ के अरे शिवश्रेष्ठ र भुवन केसीलाई दिएको भनौँ न नेपालको अमिताभ बच्चन त के जस्तो, तर केही पनि छैन अरे त्यहाँ सायद त्यसैले नि होला, अलिकति यादव दाईले यतातिर चाहिँ केही भएन अन्त हो कि भने जस्तो ठान्नुभयो होला। मैले सरकारको ध्यान आकर्षित भएको महसुस गरेँ र खाली हात नराख्न आवश्यक के सहयोग गर्नुपर्छ मन्त्रालयमा आउन चाहिँ बोर्डलाई मैले यो अनुरोध पनि गरेँ। अब दिने तर केही पनि नदिने एउटा ताम्रपत्र मात्रै त्यो पनि राम्रै हो, तर अलिअलि त केही पारिश्रमिक त दिनुपर्छ त्यस्तो लाग्छ। मलाई निरसा दाईले मन्त्रालयमा एकचोटि भेट्नु हो, म धेरै यो बुझेको मान्छे थिइनँ, यो क्षेत्र बुझेको मान्छे होइन, फिल्म यसो हेर्न जाने कहिले कहिले अरू साथीभाइले हल्ला गरिदिएपछि त्यो भन्नु गजब आएछ अरे भनेपछि कृष्ण मल्लजीको नि हेरेको छु।
तर यसमा केही गर्नुपर्छ भन्ने चाहिँ आफूले जिम्मा लिएको क्षेत्रमा केही गर्नुपर्छ भन्ने हो र यही हलमा मैले भनेको थिएँ बक्स अफिस पनि लागू गरिन्छ तर त्यसको साँचोपन आउन बाँकी छ भने पहिला सुरुवात गरौँ त्यसपछि साँचोपनमा लिएर जे हो बक्स अफिसको खास मर्म त्यसैभित्र जाने गरी यो लिएर आउने भन्ने छ अब यसो भन्दा हलवाला साथीहरूलाई अलिकति चित्त दुख्दो रहेछ यो मन्त्री भन्ने पद कस्तो हुँदो रहेछ भने काम नगरे आलोचना खानुपर्ने गर्छु भन्यो भने पनि तनक खाइराख्नुपर्ने अप्ठ्यारो अब बक्स अफिस लाग्यो लागू गर्नुपर्ने र त्यसलाई एकदमै व्यवस्थित ढङ्गले गर्ने भन्दा पहिला पहिला अलिकति कुरा बुझाउनु नसकेर नि होला पानी छोड्न पनि गाह्रो हुन्छ फेरि लाग्यो पानी छोड्न एकदमै गाह्रो हुन्छ त्यसो भएपछि बक्स अफिसमा समस्या भयो बल्ल बल्ल बाहिर गएको छ साउन 1 गतेदेखि यो देशभरि लागू हुनुपर्छ र लागू हुने मात्रै होइन त्यसमा पनि केही केही समस्या छ अरे भन्ने मैले सुनेको छु त्यसपछि नियमन हुन्छ है कृपया माफी चाहन्छु अहिले गतिलो नियमन हुन्छ किनभने त्यसले हाम्रो निर्माताहरूलाई सुरक्षित गर्न खोज्यो यसको खास कुरा त्यही होला दोस्रो चाहिँ मैले यहीँ भनेको थिएँ मलाई धेरै त्यो थाहा छैन म मिडिया क्षेत्रबाट आएको हुनाले क्लिन फिटको बारेमा चाहिँ अलिअलि बुझेको थिएँ र मैले त्यो गर्नै पर्छ भन्ने मेरो मानसिकता हो र यो अब यसबाट फर्किँदैन यो कार्यान्वयन भएरै छोड्छ अब यसले सबैलाई सहयोग पुग्छ भन्ने छ र नेपाली चलचित्रलाई पनि राम्रै हुन्छ भन्ने मलाई लाग्छ यसबाट यसमाथि पत्रकार साथीहरू पनि हुनुहुन्छ हल्ला चाहिँ अनेकौँ चल्ने गर्छ अब राम्रो नै गर्दा पनि तनक खाइन्छ भने म 1000 चोटि फेरि तनक खान तयार छु यो ब्याक हुँदैन यसो ब्याकियर छैन 1-2 दिन छैन केही पनि छैन मैले त केही भन्नै हुन्न विवादमा परिहाल्छु अब अर्को एउटा विवादको कुरो नगरी भएन त बाँकी छ त्यो नगरिकन हुन्छ जस्तो मलाई लाग्दैन बसको रूपमा आज सुरुवात होला विवाद नयाँ बिउ रोपियो भन्नु होला त्यो के भने हामी सबै भन्छौँ नेपाली कला नेपाली संस्कृति नेपाली साहित्य नेपाली परम्परा नेपालको प्रकृति नेपालको सभ्यताका विभिन्न चरणहरू नेपालका भौगोलिक कुराहरू प्रकृतिभित्र जम्मै थोक पर्छ नि भूगोल पनि पर्छ होला वनस्पति पनि पर्छ होला जनावर प्राणी जगत पनि पर्छ होला अनुपम प्राकृतिक चिजहरू पनि पर्छन् होला ती सबैको राम्रो हुनुपर्छ र हाम्रो भाषा संस्कृतिभित्र बहुलता विविधता छ त्यो सबैको रक्षा हुनुपर्छ चाहिँ भन्ने अनि यससित सम्बन्धित रहेर बनेका बनाइएका फिल्महरू चाहिँ हलमा जान नपाउने कुनै कानुनी व्यवस्था रहन्छ मलाई के लागेको छ भने हल मालिकहरूले तयार हुनुपर्छ 180 दिन पनि भनौँ न 1 वर्षमा 6 महिना पनि आफ्नो देशको चाहिँ बनेका चिजहरू चलोस् कि नचलोस् राख्नु पर्यो नि चलाउनु पर्यो अनि न्यू झिकेर यहाँ चाहिँ झगडा पर्दो रहेछ सेन्सर बोर्ड भन्ने हुँदो रहेछ एउटा फेरि त्यहाँ पर्दो रहेछ अलिकति मारमुङ्गरी अन्त पशु कहाँ खुल्छ हलिउड कि बलिउडको अनि त्यो लिएर आएर यहाँ एकदम झमेला यहाँको अस्ति एउटा के राम्रै जात्रै जात्रा कि के भन्ने चलाएको थियो भन्ने थियो त्यही बेला अर्कोमा चाहिँ समस्या जस्तो ए यहाँको लगानी यहाँको मिहिनेत यहाँको श्रम हिरोइन नराम्रै भए पनि के भयो त हाम्रै नेपाली चेली हिरो अलिकति नराम्रै भए पनि के भयो त नेपाली नै युवाको अन्तको चाहिँ जम्मै राम्रो देख्ने यहाँको चाहिँ गाएको पनि राम्रो नदेख्ने के पनि नदेख्ने नाच्या नि राम्रो नदेख्ने अभिनय गरे नि राम्रो नदेख्ने आदर्श अर्कालाई मनाएर मानेर अनि यो देशको यो क्षेत्रको रक्षा चाहिँ कसरी हुन्छ त विकास चाहिँ कसरी हुन्छ त त्यसो भएको हुनाले
त्यो अर्को जुन कानुन प्रस्तावित गरिएको छ बगैरा कानुनमा राखेर जानुपर्छ भन्ने मान्यता छ। न्यूनतम 180 दिन नचलाउने हो भने त्यो फिल्म हलमा ताला लगाइदिने भनेर जानुपर्छ। बाँकी चलाऊ न, 6 महिना चलाऊ न त, हलिउड चलाऊ, बलिउड चलाऊ, अरू के उड छन् भने ती उड चलाऊ, भइहाल्यो नि त। अन्तको हेर्नै पाइँदैन, बन्द समाज बनाउने भने होइन नि। त्यसैले यो चाहिँ एउटा बहस हुनु पर्यो कि परेन। पत्रकार साथीहरूले खालि पत्रिकाको कुरा मात्रै नलेख्नु होला, यो क्षेत्रको पनि कुरा लेख्नु होला, यसमा पनि बहस गरौँ भनेर यसमा पनि विवाद झिक्यो सञ्चार मन्त्रीले भन्नु होला। यो मैले बहसकै निम्ति फ्लोर ओपन गरेको हो। हामी कानुन बनाउँदैछौँ भनेपछि पछि बनाइसकेपछि भन्छन् सरकारवालासित कुरै गरेन। भनुन्जेल कान थुनेर बस्ने, आफूलाई मन नपरेको कुरा आएपछि कान थुन्नु पऱ्यो नि, हाम्रो त अलिअलि बानी त्यो पनि हो। अनि जब आउँछ त्यसपछि चाहिँ उल्टो जोस्ने, जुलुस निकाल्ने, धर्ना गर्ने, दिउँसै लालदिन जुलुस भनेर हिँड्ने, कति न तानासाही जस्तो जे पनि गर्न छुट पाएकै त छैन। भएको कुरा पनि भन्न पाएको छ, नभएको कुरा पनि, यहीँ पनि म सबैलाई भन्छु, यहाँ आउने साथीहरू त फिल्मको रिपोर्टिङ गर्नु होला प्राय, पोलिटिकल साइड सेक्टरको रिपोर्टिङ गर्नेहरूमा बढ्दो बायसनेस देखिन थालेको छ। गरे के छ, मैले हो मन्त्री परिषदको निर्णय सुनाउने, तपाईँहरू सबैलाई म डर कस्तो भयो भने मन्त्रीको हरेक दिनको भाषणको अर्गाइजिङ गर्नुपर्ने भयो। यहाँ त अर्को चाहियो मान्छे, पत्रकारमाथि भरोसै हुन छोड गर्नुपर्ने उनीहरूले विश्वसनीयताको निम्ति ढुक्क भएर आफ्नो देशका पत्रकारसित छाती फुलाएर लागेको कुरा बोल्न पाइयोस्। तर बोल्दा अड्की अड्की बोल्नुपर्छ अनि आन्का तान बनाएर गर्दै हुन्छ। मैले रिपोर्टिङ पढाएको छु विभिन्न, सञ्चार मन्त्रीले भन्यो 1 अर्ब पैसा दिने, कसलाई, आइफालाई। मैले पाना पल्टाउँछु पनि छैन, निर्णयमा सही गरेर कपी पनि मैले अहिले सार्वजनिक गरिदिने गरेको छ भन्न त साथीहरू भन्नुहुन्छ, लुकाउँछ सरकारले सूचना, सही गरेर जारी गर्ने गरेको छ आधिकारिकताको निम्ति। यो पल्ट त्यो जारी गरेमा कहीँ छ त्यस्तो 1 अर्ब दिने भन्ने? जम्मा एउटा वाक्य छ त्यहाँ, त्यो गर्न का निम्ति स्वीकृति दिने, स्वीकृति दिने, आइफा अवार्ड गर्नका निम्ति स्वीकृति दिने, कसैले अनुमति माग्यो स्वीकृति दिने, स्वीकृति दिने काम त दिनु पर्यो। इभेन्ट म्यानेज गर्नको निम्ति पनि हामीले त्यहाँ 1 रुपियाँ पनि दिने कुरा उल्लेख गरेका छैन। हुँदा हुँदा यादव दाईलाई समेत भर गाएर ल, यस्तो भर दिने हो त उहाँ जस्तो सम्मानित मान्छेलाई? उहाँले त एकदम चाहिँ पुरा राष्ट्रवादी भन्नुभयो, म पनि त्यही चित्तमा त लडिरहेको छु नि। अब बलिउडले पनि म गर्छु यहाँ भन्यो भने, के अरे हलिउडले पनि गर्छु भन्यो भने आऊ भन्नुपर्छ, किनभने मैले सुनेको मलाई थाहा छैन। अनि त्यहाँ चाहिँ भिजिट नेपाल पनि छ, यसको पनि पर्यटन प्रवर्धन गर्नु छ हामीले, अनि हाम्रोमा पनि डेस्टिनेसन नेपाल भनेका छौँ। नाम चलेकै मान्छेहरू आयो भने बिग्रियो खेता। विभिन्न प्राइभेट सेक्टरहरूले यसमा वा इभेन्ट म्यानेज गर्दै आउने संस्थाहरूले यसमा अलिकति सहयोग गर्न सक्छ। अब हामी चाहिँ टुँडी खेलको चौरा हामी आएर गर्छौँ, धुमधौडाका बचाउँछौँ भन्यो भने त्यति कुरामा हाम्रो महानगरपालिकाले सहयोग गर्नु नराम्रो होइन। यसबाट बाटो खुल्छ कि कतै नेपाली फिल्म उत्सव पनि त्यतातिर मनाउन सकिन्छ कि? हामीले त्यो पनि सोचौँ न, यसपल्ट नजिक बसेर हेरौँ वा सहकार्य गरौँ। त्यहाँ कहीँ छैन सरकारले 1 अर्ब दिने भन्ने त मेरो कानले सुनेकै छैन। निर्णय त कहाँ हुन्छ, सुन्या न नसुन्या कुरा निर्णय कहाँ हुन्छ? छैन। र त्यसमा हामी गर्छौँ नि भिजिट नेपालको निम्ति हामी मिडिया समिट गर्दैछौँ, त्यसमा पनि खर्च हुन्छ 20-30 करोड रुपियाँ, किनभने यो खास गरिकन नेपालमा पर्यटन आउने जापान, कोरिया, चाइना, इन्डिया यस्तोहरूको मिडियाहरूको
चाहिँ हामी सिनियर रिपोर्टर वा एडिटर वा त्यस खाले मिडियाको बहुआयामिक रूप जाँदैछ, ती सबैलाई बोलाउँछौँ, त्यो पनि सुरुमा नराम्रै देखिन्छ। ल, नेपालको पत्रकारलाई सहयोग गर्नु पऱ्यो भने 10 करोड पनि गर्दैन विदेशको लागि, त्यसले कति इन्कम गर्छ मलाई थाहा छैन। मैले सुनेको 17 इन्डिया के अरे श्रीलङ्कामा भएको थियो अरे आइमा 1.2 बिलियन खर्च गरेको, 2.3 बिलियन कि कति चाहिँ गभर्मेन्टलाई नै तिरेको थियो अरे के विज्ञापन गरेर। अहिले हाम्रो के छ मलाई थाहा छैन, थाहा नभएको कुरा धेरै बोल्नु हुँदैन, तर गभर्मेन्टले पैसा दिएको छैन, प्रोत्साहित चाहिँ गर्ने, किनभने त्यो आउँदाखेरि हाम्रो पनि नजिकबाट हेर्दा हामीले पनि कुनै दिन गर्नु पऱ्यो भने सिक्छौँ, राम्रो हुन्छ मलाई त्यस्तो लाग्छ। हामीले पनि कहीँ बाहिर गर्न सक्छौँ नि त, अब नेपालीहरू पनि बाहिर धेरै बस्न थालेका छन्, अन्त पनि हुनसक्ला। मैले यसमा धेरै कुरा गरिनँ, तर मैले जोड्न खोजेको कुरा कति मात्रै हो भने सबै नराम्रै नराम्रो हुँदैन। जस्तो बक्स अफिसको कुरा व्यवस्थित ढङ्गले कार्यान्वयनमा आउँछ, आइराखेको छ कार्यान्वयनमा, तर त्यसलाई साँच्चै व्यवस्थित गर्ने, त्यसपछि यो क्षेत्रमा काम गर्ने साथीहरूको यो श्रमको दायरा जुन छ नि, यो सुरक्षा अभियान सामाजिक सुरक्षा, त्यसभित्र यसलाई पनि हामी लिएर आउने। अर्को यो क्लिन फिट कुनै आलाधन लागू गर्ने, मान्छेहरू भन्छन् 1 वर्ष कुर्नुपर्छ, मलाई पनि फोन गर्दा 1 वर्ष कुर्नलाई किन कानुन लिएर आउनु पऱ्यो, लिएर आएको 1-2 महिना कति लाग्छ त्यो के व्यवस्था मिलाउने, त्यति हो कुर्ने। उत्पादलाई 91 दिन लाग्छ अरे त्यो गर्ने, र नयाँ कानुन बनाउँदा नेपाली चलचित्रलाई भोगेका अहिलेका समस्यालाई समाधान गर्न सक्ने गरी र उनीहरूको हित रक्षा हुने गरी बनाउने हो। त्यसमा निर्माता र कलाकार र हल मालिकहरू दुश्मन बन्नु पर्दैन, वर्ग दुश्मन भनेर हिँड्नु पर्दैन, सिधा सिधी कुरो छ, अर्काकोमा मात्रै खुसी नबनौँ, आफ्नोलाई पनि माया गरौँ भन्ने कुरा हो त्यो। त्यो आफ्नोलाई माया गर्ने कुरामा 180 दिन लिएर आउँदाखेरि चाहिँ हल ताला ठोक्नु पर्दैन, तालालाई खोलेर चलाइन्छ, केही फरक पर्दैन। तपाईँहरूले लोन लिएकै हुन्छ कि अरे बैङ्कमा नतिरिया हुन्छ के हुन्छ कहाँ हुन्छ त्यो कुरा हो, त्यसैले देशैभरिको हो। र हामीले यो पनि सोच्नु पर्यो, मलाई छलफल गर्न मन छ, त्यो के हो भने साना साना हलहरू बनाएर पनि हामी केही गर्न सक्छौँ कि, ठुल्ठुलाको अतिरिक्त जस्तो विकसित हुँदै गरेका पहाडी बस्तीहरूमा, हिमाली बस्तीहरूमा, त्यहाँ चाहिँ खालि टेलिभिजनको पर्दाबाट मात्रै वा युट्युबहरूबाट मात्रै हेर्ने त विभिन्न तरिका छन्, तैपनि एउटा चाहिँ 60 सिट 70 सिट अथवा 100 सिट 150 सिटको हुनसक्छ नि। घुम्सामा एउटा चलचित्र हल बन्दा के फरक पर्ला त, अनि विदेशीहरू आउँदाखेरि त्यहीँको कल्चरलाई जोडेर त्यहीँ गराइदियो भने लोकल सानो सानो यहाँ भाषाभाषीको कुरा पनि उठाएको छ नि, यहाँ एउटा प्रब्लम छ, त्यो भन्यो भने फेरि उत्पाद हुन्छ, त्यो के उत्पाद हुन्छ भने अब हाम्रोमा त भाषाभाषी धेरै छ, यो हाम्रो सुन्दरता हो, सबल पक्ष हो, तर सबैको भाषा सबैले बुझ्दैन, नबुझेपछि लसमा जान्छ। त्यसो हो भने प्रमोसन गर्नलाई के विधि अप्नाउनु पर्छ, स्थानीय तहले सरकारहरू छन् नि त विभिन्न खाले, प्रदेश सरकार छ, यो छ त्यो छ, यी सबै विषयलाई सोचेर नयाँ चलचित्र सम्बन्धी कानुन ड्राफ्ट भइरहेको छ। सुझाव के दिनु छ साथी हो दिन आउनुहोस्, तर चलचित्र कर्मी निर्माता कलाकार छायाकार लगानीकर्ता हल मालिकहरूले सुझाव दिने कुरा राम्रो हो, त्यसमा पनि त्यो आएको सुझावमाथि फेरि अरू जान्ने भएर ए अरू अरूले कुरा गरेको कुरा चाहिँ मैले सुन्दिनँ, फेरि सुन्नुपर्ने आवश्यकै हुँदैन, त्यो भाणतन्त्री विकासको पक्षधारहरूले बाहिर हल्ला गर्ने भाणतन्त्रवालाहरूले, किनभने राजनीतिक उद्देश्यका निम्ति भड्काउनका लागि आउने कुरा चाहिँ स्वीकारिँदैन। त्यहाँनिर काङ्ग्रेसको टिप्पणी नै छैन नि, कलाकार काङ्ग्रेसलाई भोट हाल्ने कलाकार छन् भने काङ्ग्रेसका कलाकारहरूले अथवा निर्माताहरूले हल मालिकहरूले वा यो क्षेत्रकाहरूले भने त्यही कुरा भइगयो नि, आइगयो नि, त्यहाँ अर्को काङ्ग्रेस चाहिने, कम्युनिस्ट चाहिने, कहाँ सुसुप्ताको चाहिने, त्यो केही पनि चाहिँदैन, महान विज्ञहरू चाहिने, केही पनि विज्ञ चाहिँदैन,
निरसा यादव खरेल भन्दा विज्ञ को हुन्छ यहाँहरू? भुवन केसी शिवश्रेष्ठ भन्दा को होला हाम्रो? वा यस्तै लेखकहरू मध्ये को को हुनुहुन्छ? कोही होला र? अनि यहाँ के अरू धेरैको विशेषज्ञ भनेर गफ दिएर जानु पर्यो? परेन। त्यसैले नयाँ कानुन बनाउने, नेपाली चलचित्रलाई नेपालको कला र संस्कृति राम्रैसित हुने गरी जाने, छायाङ्कनका लागि नेपाल भन्ने कुरा त्यत्तिकै लिएर आएको छैन है। यसलाई अलि राम्रैसित बुझ्नु होला। बरु म व्याख्या गर्न सक्दिनँ, तपाईँहरूले व्याख्या गर्नुहोला। र यसलाई इन्टरनेसनल सित जोड्ने, कम्युनिटीसित जोडेर जाउँ यसलाई। यसमा कसैले छायाङ्कन गर्न आउँछ भने के सहुलियत दिने? हाम्रोलाई पनि दिउँला। अनि अर्को एउटा कुरा छ यहाँनिर भन्नै पर्ने, त्यो बालाजुको जग्गा खोइ कसले खाएको त्यो? अब मैले हात नहाली छोडिदिन्न, फिर्ता नले छोडिदिन्न। यहाँ साँचो बोल्न नपाइने, मन्त्रीले चाहिँ बोल्न हुँदैन किनभने मन्त्री हो भनेर। मन्त्री हुन्जेल बोल्न नदिने, गर्न नदिने, मन्त्रीबाट खुसिएपछि के स्याबासी भन्ने कि केही गर्न सकेन के भन्ने भन्ने चाहिँ के? मन्त्री हुन्जेल बोल्नुहुन्न मन्त्रीले, मन्त्री भएर पट्टा बोल्छ भन्छ। बोल्दा त बोल्दा त यस्तो हालत छ, नबोल्यो भने के हालत हुन्छ? बालाजुको जग्गा खोइ खोइ त्यहाँको जग्गा खोइ, पत्रकारहरूले कुरो उठाएको चलचित्रकै होला नि त कुरा। एकदम हामी आफूले गर्नुपर्ने काममा पनि ध्यान दिएको छैन। त्यो पानी मुनि गए पनि छोडिन्न, त्यो सरकारी जग्गा हो, सरकारले यसलाई दिएको हो, के भन्छ यो चलचित्र को प्रवर्धन होस् भनेर दिएको जग्गामा व्यक्तिले क्याप्चर गरेर मोज मस्ती उडाउने अनि चलचित्रको विकास भएन भने कुरा गर्यो भने अनि तानासा यो मन्त्री कसैका कुरा सुन्दैन भनेर ठुलो स्वरले बोल्छ भनेर। स्वर त यस्तै छ, के गर्नु? त्यो राजेन्द्र खड्गे कहाँ जानु? उहाँको उहाँको तालकेरी त छ नि त, उहाँ त्यो आफै त असलै मान्छे होला नि त। अब ऊ अहिलाएर आउँदा पनि गुन्डा हो कि जस्तो देख्छ उहाँको। हेर्नु न त्यहाँ पछाडि भिर्या भरे म अघि एकछिन हेर्छु होइन त। आज अब राजेश सम्बन्ध देखिएन होइन, के आउनु भएको छ हो? उहाँ पनि हो एउटा, आफ्नै एउटा आइडेन्टिटी हुन्छ नि त मान्छेको, त्यो छ। त्यो जग्गा कसले खायो? त्यसलाई कारवाही गर्ने कि नगर्ने? त्यो जग्गा फिर्ता ल्याउने कि नल्याउने? त्यसका निम्ति अहिले सरकारले के भनेको छ भने भ्यालीमा अत्याधुनिक के अरे त्यो एउटा चाहिँ स्टुडियो बनाउने नेपाल सरकारले सहयोग गर्ने। अनि सरकारले काम गर्न आँट्या छैन। अब भोलि के छाप्ने हुन्, के छाप्ने हुन्छ, बेलुका के प्रसारण गर्छन् मलाई थाहा छैन, केही छ। दोलखाको मात्रै त टाढा छ, त्यो त ब्युटी हो, ब्युटी होला। अर्को पनि एउटा खुसीको कुरा छ, एउटा विदेशीले करिब करिब 5-7 दिनपछि सम्झौता गर्ने भएको छ नेपालको निकै ठुलो इन्टरनेसनल स्ट्यान्डर्डको, कुनै कतिको 35 अरबी कति लाग्छ अरे, सम्झौता हुन आँट्या छ लमजुङतिर। अहिले सुरुमा 6-7 अर्ब लगाएर बनाउने भनेर, त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम राखिन्छ अरे त्यति भयो भने। 2900 मिटर माथि फिल्म स्टुडियो के अरे यो एउटा चाहिँ बनाउने गर्दैछ त सरकारले काम। अब आज सरकार भन्नु भोलि कसैलाई रिजल्ट चाहिएर त भए पोहोरको भन्दा अहिले 2 कदम त अघि बढौ नि यहाँ। बक्स अफिस लागु भयो, क्लिन फिड प्रक्रियामा गयो, 2 चिज त भयो। अब योपल्ट 2 चिज लागु गरौँ न त। 180 दिन न्यूनतम हलहरूले नेपाली चलचित्र चाहे जनजातिका भाषिकका जेसुकैका हुन् चलोस् आफ्नो देशको नजर आएसम्म आफै लुगी लुगी गएर सलमान खानकीको कहिले आउँछ भनेर हेर्ने, अब लिएर आयो भनेर किन? त्यहाँ तलतिर गएपछि गाह्रो छ, राजमार्गबाट 10 किलोमिटर तलतिर उत्तर महेन्द्र राजमार्गबाट गएपछि मैले त पहिला पनि भने न के अरे शिवश्रेष्ठ न के अरे राजेश हमाल न भुवन केसी न करिश्मा
को को अब होला धेरै फेरि कगजको नामले नै इज्जत रिसाउनु होला नि त उनीहरूले नै त्यो होइन हाम्रो कलाकारहरू भनेको त्यो नाम थाहा हुन्न बोर्डै राखेको हुँदैन त्यहाँ यस्तो छ त्यसो भइसकेपछि अब हामीले आफ्नो क्षेत्रमा केही गर्नुपर्छ गर्ने हो यो साल दुईवटा काम त गरौँ एउटा त्यो कसेर जग्गा लिएर आएर स्टुडियो बनाऊ एउटा 180 दिन चलाउन दिउँ एकै दिन कहाँ हुन्छ त भने क्रान्ति यो क्षेत्रमा क्रान्ति गर्न बिस्तारै जाउँला यो दुईवटा चिज भयो भने नि राम्रै काम हो यसै गरी हुने हो काम बच्चालाई राम्ररी पढ्न सिकायो भने त ठुलो काम हुन्छ यहाँ त कामलाई काम देख्दैन र मात्रै त्यो हो नि हामी चाहिँ त्यस्तो बानी छ हाम्रो हाम्रो समाजै त्यस्तो छ अलिअलि त्यसो भए हुनाले नकारात्मकतालाई बढ्दा प्रश्रय दिने घरमा भात पकाएर कोही बसेको छ भने त्यो काम हुँदै हुँदैन कसैले नि त्यसलाई काम भन्दैन हाम्रो गाउँघरतिर नि हुन्छ दुध बेच्न गएको काम हुन्छ तर दुध दोहोरिएको काम हुँदैन किनभने बेच्न चाहिँ पुरुष जान्छ दुध बेच्न गएको पैसाले फेरि त्यो चिया खाएर त्यो दुधको मूल्य ती चियामा सघेर आउँछ घरमा आएर श्रीमतीलाई भन्छ काम गरेर छैन भात पकाइ छैन यति पनि काम नगरे के गर्ने भन्छ उसले उदुम फाँडिसके जान्छ त्यो छ हाम्रो त्यसैले यहाँ के छ भने आफू हुँदा उत्पादै गरे आफू बाहिर निस्केपछि के भयो भने के पनि भएन दुईवटा काम भएछ पत्रकार साथीहरूलाई नि भने केही गर्दैन सरकारले भन्नुहुन्छ नि फिल्म क्षेत्रमा मात्रै दुईवटा काम त सुरु भएछ नि त अब दुईवटा काम यो साल गरौँ केही न केही हुन्छ त्यो आइफा हुन्छ के बिग्रिन्छ हामी सिक्छौँ गर्छौँ जान्छन् आउँछन् गरे भने अझै केही टुङ्गो लागेको छैन ज जसले सम्झौता गर्ने हो सम्झौता गर्छौँ भने हाम्रो स्वीकृति छ भनिदियो अब नेपाल सरकारले सुक्खा साता न केही पनि दिया होइन के पनि दिया होइन अब यहाँ त जुलुस निकाल्ने जस्तो डर भइसक्यो अब दाईलाई मैले फिर्ता लिइदिनु पर्यो भनिदिन आदरणीय हुनुहुन्छ तर भ्रमबाट अलिकति मुक्त भइदिनु पर्यो होइन त्यो होस् भइहालेछ गरिहालेछन् भने पनि राम्रै भयो हाम्रो लागि त्यही हो तर हाम्रो पनि गरौँ त अब आइफाको सट्टा यन्फा हुँदै हुँदैन के मिलेन कि क्या हो कुरा मिल्छ भने दुई तिनवटा गरिदिउँ न त अब कसरी कसरी गर्ने हो हामी गरौँला नि सहयोग गर्नेहरू सबै लागौँला यसमा के बिग्रिन्छ त पोहोरको भन्दा बजेट धेरै छ नपुगे थप्ने भनिहाल्यो नि त हामीलाई काम गर्नु छ काम गर्दा गर्दै पैसा पुगेन भने पैसा पोहोरभन्दा 1 करोड बढी राखिदिएको रहेछ यतिसम्म मानसिकता थियो त्यहाँको जग्गा फेला परेन भने यी चाबलमा 4 रोपनीमा बन्दैन भन्नुभयो युवा केशवजीले 3 रोपनी 10 नै जग्गा त यहीँ छेउमा ल ती ठोक्मी बनाइहाल्ने बनाउनु थालौँ भने मैले त्यो स्टुडियो अनि उता धेरै छ अरे कति 20 रोपनी कि 21 रोपनी ए 26 रोपनी पुर्खाले कमाइदिएको सम्पत्ति बेमानी गरेर हिँड्नेलाई पहिला समातेर ल्याएर पसारेर अनि मात्रै त्यहाँ के गर्ने गरौँ तपाईँहरूले भनिदिएको त्यो जग्गाको बारेमा हङ्गामा मचाइदिनु सरकारको विरोध होइन समर्थन हुन्छ यस्तोमा राम्रो कुरालाई प्रोत्साहन हुन्छ अब न्युज बनाउने कुरा पनि ढङ्ग छैन खालि गाली गर्नु चाहिँ हाम्रो काम हो भन्नुहुन्छ बेठिक भएको चिज बाहिर लिएरइदिनु चाहिँ पत्रकारको काम हो त्यहाँ खोजी गर्नुभयो त खोजी जग्गा गएको रहेछ नि त 21-20 रोपनी कसले लगाएको रहेछ कसरी लगाएको रहेछ पाना पाना ककसो सही रहेछ निकालिदिउँ न त्यो कुरा अनि एउटा जनमत बन्छ हाम्रो सम्पत्ति फिर्ता हुन्छ जहाँ हामी नाचौँला गाउँला रमाउँला भोजे खाउँला नि मलाई पनि सेल्फी खिचाउन मन छ सेलिब्रिटीहरूसित गरौँ के यो कुरा जे जे गर्नुपर्ने छ गरौँ मैले 3-4 कुरा भने एउटा कानुनको विषयमा भने अर्को यो क्षेत्रको प्रमोसन गर्नुको निम्ति भने खुल्ला छु आउनुहोस् र यो के भने अरे अघि दिनेश डिजीजीले कि कसले भन्दै हुनुहुन्थ्यो कति 2071 कति अरे के भनेको छ भन्नुभएको थियो फिल्मको
नीति त्यो नीतिको गीत गाएर किन भयो नि त विधिमा लिएर आइदिउँ प्रक्रियामा लिएर आइदिउँ के लिएर आउनुपर्छ आउनु सिनियरहरूलाई पनि मैले यहीँबाट नै अनुरोध गरेँ ल नेसा दाई यो मैले फेरि पनि भने त्यसमा के गएछ लिएर गरौँ गरेर जाउँला साँच्चै म आफ्नो तर्फबाट इमान्दारीपूर्वक योगदान गर्न तयार छु सकेको जति योगदान गर्न तयार छु किनभने मेरो अर्को कुनै देश छैन मेरो अर्को कुनै माटो छैन मेरो अर्को कुनै भाषा संस्कृति संस्कार छैन यही हो त्यसो भएपछि तपाईँहरूले यसलाई जसरी माया गर्नुभएको छ म पनि त्यही मायामा सँगै हात मिलाउन चाहन्छु त्यति हो कुरा मन्त्रालयको तर्फबाट मैले भन्ने कुरा यही हो मेरो प्रतिबद्धता हो आउनुहोस् ड्याङ ड्याङ काम सुरु गरिहालौँ मिल्ने हुने सक्ने काममा एक दिन पनि पर्खिनु पर्दैन कानुन बरु बन्दै गर्छ काम गर्दै गरौँ न भइहाल्यो म त त्यहाँ आएको मान्छे हो मदन हुन्डारीले के भन्नुहुन्थ्यो भने पहिला भाषा अघि अघि व्याकरण पछि पछि भन्नुहुन्थ्यो मदन हुन्डारीले मेरो नेताले जो आज हुनुहुन्न भर्खर अस्ति 68 जन्मदिन हामीले मनायौँ त्यो भने के यहाँ पनि त्यही हो व्यवहार यसमा पनि अघि अघि लाग्नु पऱ्यो नि राम्रो कुराको कानुन पछि पछि बन्दै गर्छ जाउँ त्यही भएर गरौँला तपाईँहरू सबैसित भेट भयो अब यो वर्ष दिनको भयो केशवजीलाई पनि धेरैले आश गरेर रहनु भएको रहेछ मैले हेरेँ त्यहाँ अघि त्यहाँ शुभकामना दिँदा यसको जन्मदिन हो कि केशव भट्टराईजीको प्रशंसा दिवस हो थाहा भएन त्यहाँ हेर सबै यसको मतलब आश गरेर रहेछ ठिक्कै भयो भन्ने रहेछ चुनौती मलाई होइन तपाईँलाई अब मन्त्रीको त कोनि के भनिरहेको छ नि आजै छैन भोलि छैन पर्सि छैन भन्छ नि तपाईँ ढुक्क हामी पनि ढुक्क फेरि अब त्यो कसैले भनेर नि हुँदैन दुई तिहाई एउटाको छ अब अर्काले बिचमा बसेर रुखमा बसेर हल्लाएर हल्लियो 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 जुवारै सुत्त गयो भने के अनि पात मात्रै हल्लिन्छ पुग्दैन अर्काको सि त्यो काम छैन त्यो खालि यो भणुवा तन्त्रतिर लागौँ काम गरौँ राम्रोसित गरौँ गर्छौँ फिल्म क्षेत्रमा यो दुईवटा काम यो साल गरौँ एउटा एक सय कानुन बनाऊ गतिलो अर्को त्यो एउटा डेस्टिनेसन के अरे छायाङ्कनको लागि डेस्टिनेसनलाई अलिकति केही गरौँ अरू केही कुरा गरौँ एउटा के अरे भवन बनाऊ एउटा कानुन बनाऊ अर्को आएका चिजहरूलाई बढ्दा प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजाउँ अर्को साल फेरि बजेट आउँछ नीति आउँछ जे पुग्दैन त्यो कुरा गरेर जाउँला तपाईँहरू सबैलाई फेरि एकपल्ट बधाई छ धन्यवाद सबैलाई कुरा सुनिदिनुको धन्यवाद धन्यवाद माननीय मन्त्रीज्यू अझ हामीलाई त अझ धेरै सुन्न मन थियो धेरै राम्रो विचारहरू राखिदिनु भएकोमा यहाँलाई धन्यवाद छ यतिखेर मायाको चिनो स्नेहको चिनो बोर्डको तर्फबाट मन्त्रीज्यूलाई दिने कार्यक्रम रहेको छ बोर्डको तर्फबाट बोर्ड अध्यक्षले मन्त्रीज्यूलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ र यो मायाको चिनो करुवा छ यो करुवा भक्तपुरमा बनेको करुवा हो अर्ग्यानिक करुवा हो यो र यसमा अर्ग्यानिक पानी आओस् जसले बल दियोस् धेरै धेरै धन्यवाद छ सबैलाई अब हामी कार्यक्रम करिब करिब अन्तिम मोडमा छौँ तर कुराकानीलाई निचोडमा लाँदा लाँदै मन्त्रीज्यूको प्रतिबद्धता मन्त्रीज्यूको जोस जाँगरमा चलचित्र कर्मीहरूको अवश्य पनि समर्थन रहनेछ र रहेको पनि छ भन्ने कुरा यहाँहरूले पड्काउनु भएको तालीबाट थाहा हुन्छ म खुसी भएँ कि मेरो भाइ दिनेश डिसीको भाइ दिनेश डिसीको पुर्खौली थलो एनएफडिसी पनि जागरणमा आउने भएछ म खुसी यस अर्थमा पनि सेयर गर्न चाहन्छु मन्त्रीज्यूले भन्नुभयो अलिक कम राम्री भए पनि चेली त हाम्रै हो हिरोइन हाम्रै हो अलिक कम राम्रा भए पनि युवक त हाम्रै हो हिरो त हाम्रै हो भिलेन चाहिँ उताको भन्दा यतैको राम्रो छ त्यो मलाई नै हेर्दा थाहा हुन्छ प्रतिबद्धता आएका ती दुई तिन कुराहरू र चलचित्र नीतिको बारेमा मन्त्रीज्यूलाई म एकचोटि पुनः जानकारी गराउन चाहन्छु उहाँको स्मरणमा राख्न चाहन्छु कि चलचित्र नीति चाहिँ पूर्ण रूपमा
यादव खरेलज्यूको नेतृत्वमा सम्पूर्ण संस्थाहरूका अध्यक्षज्यूहरू बसेर, जसँग सम्बन्ध अध्यक्षहरू बसेर एउटा नीति कहिले तयार भएको हो त्यो अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुनुहुँदाखेरि उहाँको नेतृत्वको सरकारको बेलामा त्यो पूर्णतया त्यसको निर्णय भयो अरे लागु हुने अवस्थामा पुगेको थियो र लागू गर्नका लागि के कारणले तलमाथि भएको त्यो जम्मै चिज मन्त्रालयमा छ, त्यसलाई यसो एकचोटि प्राथमिकतामा राखिदिनु भयो भने त्यो चलचित्र नीतिले धेरै कुरा गाइड गरेको छ भन्ने मलाई लागेको छ, किनभने सम्पूर्ण स्टेक होल्डरहरूले त्यसमा आफ्नो दिमाग दिएका छन् भने त्यसलाई यादव खरेलले नेतृत्व गर्नुभएको थियो र त्यसमा त्यो एनएफटिसीको प्रकरण पनि रहेको कुरा यहाँहरूलाई निवेदन गर्छु। आजको कार्यक्रमलाई आफ्नो मन्तव्यसहित विसर्जन गरिदिनुका लागि म बोर्ड अध्यक्ष केशव भट्टराईलाई अनुरोध गर्दछु। धन्यवाद दिनेशजी। आजको 19 वार्षिक उत्सवको यस समारोहका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, श्रीमान सचिवज्यू, बोर्डका पदाधिकारी साथीहरू, आदरणीय बोर्डका पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण वरिष्ठ विशिष्ट चलचित्रकर्मीहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, भन्ने धेरै कुराहरू मैले बोल्नुपर्ने कुराहरू अघि सदस्य सचिवज्यूले आफ्नो रिपोर्टिङमा पनि राख्नुभयो, माननीय मन्त्रीज्यूले धेरै कुराहरू स्पष्ट गरिदिनु भएको छ, उहाँले यो कुराहरू अहिले यहाँ सार्वजनिक गर्नु अगाडि जतिचोटि मन्त्रालयमा भेट्यो त्यतिचोटि मलाई गाली गरिदिनु भएको छ, त्यो जग्गा खै कहाँ पुग्यो, जग्गा के गर्नुभयो, जतिपल्ट भेट्यो त्यतिपल्ट गाली खाइरहेको छु मैले। म कानुनी प्रोसेसमा, जग्गाको खोजीको कानुनी प्रोसेसमा यसको डिटेलहरू मोटामोटी फेला पऱ्यो सबै। यादव दाईले भन्नुभएको कति 26-27 रोपनी कति रोपनी जग्गा हो, त्यो मध्येमा 6.75 रोपनी 6.55 रोपनी जग्गा अब एनएफडिसीको नाममा बाँकी रहेछ, बाँकी जग्गाहरू व्यवस्थापन औद्योगिक व्यवस्थापन समितिले फिर्ता लगेर अब कहाँ कता कता के मिल्न मतलब हो तर जग्गा फिर्ता लगेर अरूलाई दिइसकेको कागज चल्दै विकास बोर्डमा आएको छ। आदरणीय निरशाह सरले मलाई यसको बाटो, यो बाटोबाट जाँदा ठिक हुन्छ भन्नुभएको छ, यादव सरले मलाई एउटा बाटो देखाइदिनु भएको थियो, त्यो बाटोमा जाँदैछु, अलिकति समय लाग्छ। मन्त्रीज्यूले यति भनिसकेपछि मैले फिर्ता ल्याइनँ भने अहिले त गाली मात्रै गर्नुभएको छ, कुट्नुहुन्छ मलाई मन्त्रालय छिर्नुहुने, त्यस कारण यो काम चाहिँ म गर्छु। अरू चलचित्र क्षेत्रका धेरै कुराहरू धेरैचोटि मैले भनि पनि सकेको छु, हामीले आगामी वर्षबाट यो सुटिङ डेस्टिनेसन नेपालको कार्यलाई सरकारले नीति कार्यक्रममा राखिसकेपछि हामीले यसको काम सुरु गरेका छौँ। हामी बाहिर जान्छौँ, विदेशमा जान्छौँ, महोत्सवमा जान्छौँ, घुमेर आउँछौँ, त्यहाँ लिएर देखाउने चिज केही पनि रहन्छ हामीसँग, त्यसको लागि एउटा सुटिङ गाइड र लोकेसन गाइड हामी तयार गर्दैछौँ, त्यसको काम बिगिनिङ भएको छ, सम्भवतः 1-1.5 महिनाभित्रमा एउटा त्यो पुस्तक निकाल्न सक्यौँ भने हामी विदेश जाँदाखेरि बोकेर जाने एउटा सोमनिर गर्न सक्छ, हाम्रो जहाँसुकै जाँदाखेरि पनि र अन्य धेरै कार्यक्रमहरू तपाईँहरू चलचित्रकर्मीहरूको माझमा बसेर म तय गर्नेछु। चलचित्रकर्मीको कल्याणकारी योजना जुन हामीले थालनी गरेको छौँ, यसको परिकल्पनाकार बोर्ड सदस्य दयाराम दाहालजीको यो परिकल्पना हो, उहाँले यसलाई धेरै अगाडि बढाउनु भएको छ, भोलि सम्पूर्ण सङ्घ संस्थाको सहयोगमा यसलाई कसरी अगाडि बढाउने भन्ने कुरो हामी छलफलमा जान्छौँ। साउन 1 हामी स्ट्रिक्टली कार्यक्रमलाई अगाडि बढाउनुपट्टि लाग्नेछौँ। यही 27 3 वर्षदेखि रोकिरहेको राष्ट्रिय चलचित्र पुरस्कार राष्ट्रपति भवनमा हामी सम्पन्न गर्दैछौँ, त्यसको लागि तपाईँहरू सबैको साथ सहयोग मलाई चाहिन्छ। मन्त्रीज्यूले त्यो बोलिसकेपछि पनि दुईवटा कुरो चाहिँ मलाई पनि के भन्न मन लाग्यो भने अहिले हामीभित्रै चलचित्रकर्मी धेरै साथीहरू हुनुहुन्छ, यो आइफाको विरुद्ध केसमा धेरै कुराहरू उछालिरहनु भएको छ, एउटा म आग्रह चाहिँ के गर्न चाहन्छु भने आइफा टिमलाई म चलचित्र विकास बोर्डमा आइसकेपछि पहिलोपल्ट आइफाले बोर्डलाई पत्राचार गरेको हो र बोर्डमै उहाँहरूलाई हामीले स्वीकृति बोर्डबाटै उहाँहरूलाई उनीहरूले जुन नेपालमा गर्न चाहन्छौँ भनेर उनीहरूले पत्राचार गरिसकेपछि तपाईँहरू आउनुहोस् ठाउँ हेर्नुहोस् तपाईँलाई चित्त बुझ्यो भने आइफाको लागि हामी तपाईँलाई स्वागत गर्न तयार छौँ भनेर मैले पत्र पठाएको हुँ, बोर्डमै उहाँहरूलाई हामीले स्वागत गरेका हौँ, तर अघिल्लो पल्टका पनि कतिवटा एवार्डहरू विवादित भएको कारणले यो चाहिँ एउटा कार्यान्वयनको फेजमा
नजाउँ जस्तो बाहिर हल्ला नगरौँ भनेर हामीले नगरे हो। एउटा कुरो म अहिले मन्त्रीज्यूले भनिसकेपछि पनि म के भन्न चाहन्छु भने क्याबिनेटले त्यो निर्णय गरेर जुन सहमति दिएको छ सैद्धान्तिक सहमति त्यसमा एउटा कमिटी पठाइदिए बनाइदिएको छ त्यो कमिटीभित्र आज पनि म छु र नेपाल सरकारको ढुकुटीबाट एक रुपियाँ पैसा खर्च गर्ने कुरो कहीँ कतै कहीँ पनि छैन त्यो कुरो त्यो न छलफलमा छ म अर्थमन्त्रीजीको स्टेटमेन्ट आइसक्यो म पैसा खर्च गर्दिनँ दिन्न भनेर तै पनि नेपाली एवार्डलाई चाहिँ राष्ट्रपतिले समय दिन नसके विदेशीलाई अर्ब भित्रायो भनेको छ टोल बनाएको छ ठोक्याएको छ ठोक्याएको छ यो काम चाहिँ नगरिदिनु होला कृपया मेरो यो आग्रह हो। भोलि भयो भने कसरी हुन्छ भन्ने त्यति बेला त विकास बोर्डलाई पनि जानकारी होला नि त त्यहाँ एउटा सदस्य छु त्यो जानकारी होला भएपछि त कुनै पनि एवार्ड हुने भयो भने त चलचित्र कर्मीलाई जानकारी बिना त हामी केही पनि गर्न सक्दैनौँ तपाईँहरूको छलफल सहयोग बिना त भोलि कुनै पनि काम हुँदैन स्टेक होल्डर साथीहरू सबैलाई म बोलाउँछु त्यति बेला अब पत्रकार सम्मेलन गर भन्छन् अब के भनेर पत्रकार सम्मेलन गर्ने त्यो एवार्ड कसरी हुन्छ उनीहरूको के चिजहरू हो नेपाल सरकारले के गर्ने प्राइभेट सेक्टरले के गर्ने भन्ने कुरोको तय नै भएको छैन उनीहरू बार्गेनिङमा छन् वार्ता चलिरहेको छ मैले पत्रकार सम्मेलन गरेर के भन्ने के कुरो सार्वजनिक गर्ने त्यस कारणले यसलाई अथेन्टिक नभएका कुराहरूलाई धेरै अतिरञ्जित नगरिदिन आग्रह गर्छु किनभने राष्ट्रपतिज्यूलाई मैले भेट्न जाँदाखेरि समय माग्न जाँदाखेरि उहाँले आफैले भन्नुभएको खोइ दुई तिनचोटि अगाडि पनि गर्ने भने समय मागे कार्यक्रम भएन तपाईँको तयारी पुगेछ कि छैन भनेर मलाई सोध्नुहुन्छ अब टाइम मागेको रहेछ उहाँले समय त दिनुभएको रहेछ विगतमा अब कार्यक्रम किन भएनन् अब त्यो त विकास बोर्डको अघिल्लो नेतृत्वले जान्ने कुरा होला अब मैले मागेको समय 27 गते मागेको छु उहाँले 27 गते 4 बजेको राष्ट्रपति भवनमा समय दिनुभएको छ राष्ट्रिय पुरस्कार हुन्छ यति भन्दै यहाँहरू मन्त्रीज्यूले भन्नुभएको छ यो सम्मान आदरको जुन हामीले विशिष्ट चलचित्र कर्मीहरूलाई जुन सम्मान गरेका छौँ यहाँहरूको योगदानको जुन कदर स्वरूप हामीले सम्मान गरेको छौँ राष्ट्रिय पुरस्कारको लागि चाहिँ आगामी वर्षदेखि यो यसपालि हामीले अस्ति कार्यविधि चेन्ज गऱ्यौँ आगामी वर्षदेखि हरेक उत्कृष्ट विधालाई 51,000 रुपियाँ दिने गरी हामीले बजेट विनियोजन गरेका छौँ। अब यो सम्मानलाई मन्त्रीज्यूले भन्नुभएको हुनाले हामी यथोचित रकम आज यो सम्मान प्राप्त गर्नुहुने स्रष्टाहरूलाई हाम्रो जुन 14-15 जना जति स्रष्टाहरू हुनुहुन्छ आदरणीय अग्रज स्रष्टाहरू स्रष्टाहरूको हातमा चलचित्र विकास बोर्डको खामसहितको एउटा चेक लिएर म आउँछु कति सक्छु यति घोषणा गर्दै यहाँहरू आइदिनु म विशेष गरी आजको प्रमुख अतिथि विशेष अतिथि श्रीमान सचिवज्यू लगायत यहाँहरू सम्पूर्णलाई बाहिर दिवा भोजको लागि आमन्त्रण गर्दै यो सभा यो सम्मेलनको घोषणा गर्दै ओके थ्याङ्क यू।